जसले हरेक हप्ता हामीलाई हेरेर आफ्नो न्यानो माया हामीलाई दिबक्सेर यो कार्यक्रम सफल बनाइबक्सेको छ। उहाँहरूलाई यस कार्यक्रममा स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र अब हाम्रो द्रष्टाजीहरू र हामी यस कार्यक्रमको संयोजक सर्वज्ञ वाग्ले हामी सबै मिलेर आजका हाम्रा दुईटा बेजोड स्रष्टाजीहरूलाई हामी स्वागत गर्नेछौँ। आज हामीले नेपाली भाषा साहित्य र शिक्षा क्षेत्रका दुईजना बेजोड गरिमामय स्रष्टाजीहरूलाई हजुरहरूसँग जोड्ने जमर्को गरेका छौँ। उहाँहरूको यस क्षेत्रमा विगत झन्डै 3 दशकदेखि अतुलनीय योगदान रहिआएको छ र उहाँहरूको योगदान नेपाली भाषा साहित्य संस्कृति क्षेत्रले यसै गरी अझ धेरै समयसम्म पाइरहने छ भन्ने हामीले आशा लिएका पनि छौँ। हामी द्रष्टाजीहरू हामी सबै मिलेर हाम्रो यस साहित्य संवाद स्रष्टासँग कार्यक्रमको परम्परा अनुसार पहिला हामी हाम्रो नारी स्रष्टालाई स्वागत गरौँ। हामी स्वागत गर्छौँ नारी स्रष्टा डाक्टर रजनी काफ्ले ढकालज्यू। रजनी म्याम, हजुरलाई स्वागत छ। धन्यवाद। नमस्कार यहाँहरू सम्पूर्णमा। हजुर आरामै हो बक्सिन्छ? हजुर ठिक छु। हजुर अनि काठमाडौँबाट अहिले हैन? हजुर म काठमाडौँको अझ यो ललितपुर दापाखेलबाट। ए मौसम राम्रो छ हाम्रो देशमा? ठिक छ, अहिले अलिअलि जाडो छ। आज त्यति राम्रो घाम लाग्दैन। हजुर ए ठिक छ, हामी घाम यहाँ लगाउँछौँ आज यस कार्यक्रममा। हजुरसँग म एकछिनपछि आउनेछु। र अब हजुर, म र हाम्रो संयोजकज्यू सर्वज्ञ वाग्ले ज्यू पनि यतै हो बक्सिन्छ भने हामी सबै मिलेर अर्को अतुलनीय बेतोड हाम्रो युवा साहित्यकार, शिक्षाविद, उहाँ अभियन्ता पनि हो बक्सिन्छ। यो छन्द जागरणको र धेरै क्षेत्रमा उहाँको कलम चल्छ, दह्रो कलम चल्छ, प्रखर कलम चलिरहेको छ अनि अनवरत चलि नै रहनेछ। हामी सबै मिलेर स्वागत गरौँ डाक्टर देवी नेपाल। देवी सर, हजुरलाई धेरै धेरै स्वागत छ। हजुर नमस्कार, धन्यवाद। सर आरामै हो बक्सिन्छ? एकदम ठिक छु म। हजुर, भेरी गुड। र हाम्रो संयोजक सर्वज्ञ वाग्लेजी पनि यहाँ, यस कार्यक्रमको संयोजक सर्वज्ञ वाग्लेजी पनि यहाँ आइपुगिन्छ। सर्वज्ञ सर, हजुरलाई केही भन्छ सरहरूको स्वागतमा, म्याम र सरको स्वागतमा? हजुर एकदम स्वागत छ डाक्टर देवी नेपालज्यू, जसले आफूले एकाडेमीदेखि लिएर साहित्यमा, विशुद्ध साहित्यमा कलम चलाइरहनु भएको छ। कसरी नेपाली साहित्यको उत्थानमा र यसलाई अझ आधुनिक किसिमले संसारको एकाडेमीहरू जस्तै गरेर लैजान सकिन्छ भनेर दत्तचित्त गरेर दिनरात लागिरहनु भएको छ। यस्तै हामीलाई रजनी ढकालजीले पनि साहित्यको उसमा कलम चलाउनुहुन्छ, सधैँ साहित्यको सेवा गर्नुहुन्छ। आफ्नो घर, आफ्नो परिवार र आफ्नो काम त चलाउनु छँदैछ, त्यसमा पनि अझ नेपाली साहित्यलाई अझ अगाडि लानुभयो। उहाँहरू जस्तो बेजोड व्यक्तित्वलाई स्वागत छ। एकदम हजुर, धेरै धेरै धन्यवाद संयोजक सर्वज्ञ वाग्लेज्यू। र हजुरको अनुकूल गरेर हजुर हामीसँग ओजेल पनि सकिबक्सिनेछ। र अब म हाम्रो स्रष्टाजीहरूतर्फ जान चाहन्छु। र सर्वप्रथम हाम्रो नारी स्रष्टा, नारी हस्ताक्षर डाक्टर रजनी काफ्ले ढकाल, उहाँको साहित्यिक नाम रजनी ढकाल रहेको छ। उहाँको बारेमा सामान्य जानकारी हामी सबैलाई त छँदैछ यसै, तैपनि मैले सामान्य जानकारी पुनः गराउन चाहे। र उहाँको जन्मस्थान वालिङ स्याङ्जा रहेको छ। माता दिव्येश्वरी काफ्ले, पिता डाक्टर अग्निप्रसाद ढकालज्यूको सुपुत्री हो बक्सिन्छ। डाक्टर अग्निप्रसाद काफ्लेज्यूको सुपुत्री हो बक्सिन्छ र उहाँको सेवा प्राध्यापन रहेको छ, सहप्राध्यापक हो बक्सिन्छ नेपाली केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि उहाँको योगदान रहेको छ, सेवा रहेको छ प्राज्ञको रूपमा। र त्यसै गरी उहाँको शैक्षिक योग्यता, उहाँको पिएचडी रहेको छ, विद्यावारिधि रहेको छ नेपाली भाषामा, विशेष गरी कथा क्षेत्रमा। उहाँको
पिएचडी रहेको छ। उहाँका थुप्रै कविता सङ्ग्रहहरू, उपन्यासहरू, उहाँले लेख्नुभएका पाठ्य पुस्तकहरू, कक्षा 1 देखि 8 सम्मका पाठ्य पुस्तकहरू थुप्रै अनगित रहेका छन्। झन्डै 2 दर्जनभन्दा बढी रहेका छन्। 2058 सालदेखि लगातार अहिलेसम्म अनवरत सेवा रहेको छ यस क्षेत्रमा, झन्डै 3 दशक। र त्यसै गरी उहाँ निबन्ध, गीति सङ्ग्रह, उहाँका धेरै श्रृङ्खलाहरू आएका छन्, निस्केका छन्। त्यसै गरी उहाँ एउटा बेजोड सामाजिक अभियन्ता पनि भइबक्सिन्छ। लैङ्गिक समानताको फाँटमा, नारी सशक्तिकरणको फाँटमा एउटा निकै उचाइ प्राप्त भएको गरिमामय व्यक्तित्व भइबक्सिन्छ डाक्टर रजनी ढकाल। ल रजनी म्याम, मैले हजुरको परिचयमा मैले केही छुटाएको पनि अवश्य छु होला, त्यसमा केही हजुरले जोड्न चाहिबक्सिन्छ भने कृपया। हजुर, धन्यवाद यहाँलाई एउटा साहित्य स्रष्टाहरूको यो अन्तर्संवाद कार्यक्रममा यहाँले मेरो परिचय जुन दिनुभयो त्यो काफी छ। म लेख्छु, पढाउँछु, त्यही नै हो। मेरो समालोचना पनि अलि रुचि छ, सिर्जना र समालोचना दुवैतिर छ मेरो कलम। त्यही हो, तपाईले जे परिचय दिनुभयो अझ बढी नै भयो कि जस्तो पनि लाग्छ। धन्यवाद। थ्याङ्क यू म्याम, थ्याङ्क यू फर योर अनेस्टी। अब म हजुरसँग एउटा सानो जिज्ञासा पनि राख्न चाहे र त्यो के भने हजुरको यो शैक्षिक, यो साहित्यिक यात्राका बारेमा हजुरले हाम्रो द्रष्टाजीहरूलाई केही थोरै के बताउन चाहिबक्सिन्छ कि भन्नु? हस्, धन्यवाद। म त अब आफ्नो अध्ययन गाउँमै गरेँ। एसएलसी सम्म चाहिँ स्याङ्जामै हुर्केँ, स्याङ्जामै पढेँ एसएलसीसम्म। त्यसपछि आइएदेखि एमएसम्म मैले पद्मकन्या क्याम्पसमा, महिलाहरूको क्याम्पसमा पढेँ। एमए पछि चाहिँ एमफिल गर्न त्रिभुवन विश्वविद्यालय गएँ, अनि त्यहाँबाट पिएचडी गरेँ। नेपालीमा पनि गरेँ मैले, एन्थ्रोपोलोजीमा पनि एमए गरेँ। पढ्न पढाउन रुचि लाग्ने, सायद बुवा शिक्षक हुनुहुन्थ्यो, त्यो प्रेरणा हुनुपर्छ। बुवा म जान्ने हुँदाखेरि स्याङ्जाको एउटा स्थापित हेड टिचर हुनुहुन्थ्यो मेरो बुवा, र हेड टिचरको छोरीको रूपमा मैले सधैँ माया सबैहरूबाट पाएँ। बुवाको एउटा आदर्श व्यक्तित्वले पनि पक्कै तानेको हुनुपर्छ। त्यसले गर्दाखेरि म शिक्षण पेसातिर, म आइएतिर पढ्दादेखि नै 2046 सालदेखि नै मैले पढाउन थालेकी हुँ। स्कुलका साना नानीहरूलाई नर्सरीदेखि हैन मैले पढाउन थालेँ, र अहिले विद्यावारिधि तहसम्मका विद्यार्थीहरूसँग पनि, शोधार्थीहरूसँग पनि म एउटा सहकार्यमा हुन्छु, उहाँहरूलाई पनि निर्देशन गरिरहेको हुन्छु। र अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकको रूपमा पढाइरहेको छु, र लेख्ने काम त जारी नै छ। र पद्मकन्यामा विशेष गरेर स्नातकोत्तर तहमा पढ्दै गर्दाखेरि चाहिँ मेरो लेखनको क्रम चाहिँ सुरु भएको हो। कविता, निबन्धहरूबाट मैले लेख्न थालेँ, र सँगसँगै समालोचना पनि। अनि नेपाली भाषा साहित्य नै शिक्षणको विषय भएपछि आफू पनि त्यो विषयमा केन्द्रित हुँदाखेरि अझ फाइदा पनि हुने, मजा पनि लाग्ने, र त्यसै तर्फका साथीभाइहरू पनि भेटिने। त्यसले गर्दाखेरि आफूलाई अझ रमाइलो पनि हुने। त्यो कारणले पनि होला मैले शिक्षण र साहित्यलाई सँगसँगै जोडेँ, र शिक्षणमा जुन विषय छ साहित्यमा पनि नेपाली भाषा र साहित्य लिएको हुनाले म दुवै कर्मबाट दुवैतर्फ लाभान्वित भएको छु भन्ने मैले महसुस गरिरहन्छु। धन्यवाद। वन्डरफुल। हजुरको यो साहित्यिक र शैक्षिक यात्रा हामीले जानकारी हामीले पायौँ, त्यसको लागि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। र अब एउटा सानो हजुरलाई मनपर्ने एउटा कुनै रचनाको लागि पनि म अनुरोध गर्न चाहन्छु। हुन्छ, मैले तपाईँले सानोको कुरा, शैक्षिक यात्राको कुरा गर्नुभएको हुनाले एकदम म एकैचोटि गाउँमा जोडिन पुगेँ कि मेरो गाउँको नाम अर्मादी हो कि, अर्मादी खोला। मेरो गाउँको तलबाट अर्मादी खोला बग्छ। अहिले त त्यो गाउँ 2052 सालमा पहिरोले गर्दा त्यो विस्थापित भयो, छैन हैन।
त्यहाँबाट सबैजना सर्नुभयो। 15-16 घरको त्यो गाउँ थियो, असाध्यै सुन्दर। अनि त्यो आफू जन्मेको गाउँको बारेमा मैले एउटा गीत लेखेको थिएँ। मलाई गीत त्यस्तो गाउन आउँदैन, म यहाँ वाचन चाहिँ गर्छु। अर्मादी छ यसको शीर्षक, अर्मादीले दियो बरै भन्ने छ यसको शीर्षक चाहिँ। म यसलाई वाचन गर्छु। कृपया। आँधी खोला उसै गरी सुसाउँछ मनमा, आँधी खोला उसै गरी सुसाउँछ मनमा, अर्मादीले दियो बरै यो धरतीमा जन्म। अर्मादीको तिरैतिर भुइँ कुहिरो उठ्थ्यो, कसेदी र 14 मुरे कपासमा डुब्थ्यो। सम्झना यो उसै गरी गढिरहन्छ मनमा, अर्मादीले दियो बरै यो धरतीमा जन्म। डुडे खोल्सो पारीबाट खोज्दै मलाई झर्थ्यो, सिरबारीको चौतारिनी त्यही पर पर्थ्यो। बालापनमा डुलेको त्यो झझल्को छ मनमा, अर्मादीले दियो बरै यो धरतीमा जन्म। अरू बेला राकसेमा रह परि बस्थ्यो। अर्मादी खोलामा एउटा राक्से भन्ने रह छ। हजुर। अरू बेला राकसेमा रह परि बस्थ्यो, वर्षा भेट्दा अर्मादीले निकै कम्मर कस्थ्यो। आज कञ्चन पानी बन्दै बग्दैछ यो मनमा, अर्मादीले दियो बरै यो धरतीमा जन्म। दर्किएर असार फेरि तिमलाई रुझाउला, दर्किएर असार फेरि तिमलाई रुझाउला, मनको बाँध फुटालेर मलाई बगाउला। यो सास हो तिम्रै हावा, रगत हो पानी, हृदयमा बाँचिरहु म तिम्रै हुँ जानी। आँधी खोला उसै गरी सुसाउँछ मनमा, अर्मादीले दियो बरै यो धरतीमा जन्म। धन्यवाद। धेरै धेरै धन्यवाद रजनी म्याम, हजुरको सुन्दर मिठो कविता र आफ्नो जरो, आफ्नो थलो होइन, आफ्नो किलो भनिन्छ जबसम्म जरा पातहरू तबसम्म मात्र हरिया रहन्छन् जबसम्म जरा बाँचेको हुन्छ। र एउटा मिठो यो सुन्दर कविता वाचनको लागि आफ्नो थलो सम्झी बक्सेर हजुरले बनाइबक्स्यो सुन्दर कविता, यसको लागि धेरै धेरै आभार। र म हजुरसँग एकछिनपछि फेरि जोडिदिन्छु र म अब जान चाहन्छु अर्को स्रष्टा आदरणीय देवी नेपाल सरकोमा। अनि देवी सर, हजुरलाई पनि यो कविताले निकै छोएको जस्तो लाग्यो नि? हजुर हजुर, एकदम। अब रजनी म्याडमको कविता सिर्जना, समालोचना, निबन्ध, मन्तव्य सबै एकदम प्रखर हुन्छ। त्यो मध्येको एउटा प्रखर सिर्जना सुन्न पाइयो, एकदम खुसी लाग्यो। हजुर, थ्याङ्क यू सर। सर्वप्रथम म देवी सरको बारेमा हाम्रो द्रष्टाज्यूहरूलाई, जो हामीलाई असङ्ख्य रूपमा हेरिबक्सेको छ, हामीसँग धेरै जोडी बसेको छ, म द्रष्टाज्यूहरू हजुरको नाममा उजागर गर्नेछु। हजुरहरूको मिठो मिठो मन्तव्यलाई म उजागर गर्नेछु। मलाई एकछिन समय दिइबक्स्योस्। अब म पहिला देवी सरको बारेमा सानो एउटा परिचय। हुन त देवी सर भनेको नाम नेपाली यो शैक्षिक आकाशमा, साहित्यिक आकाशमा, छन्दको आकाशमा उहाँको नाम धेरै धेरै उच्च छ, छाएको छ। हामी सबैले चाहेको व्यक्तित्व भइबक्सिन्छ। र उहाँको बारेमा मैले सानो भन्नुपर्दा उहाँको साहित्यिक नाम पनि डाक्टर देवी नेपाल नै रहेको छ। र उहाँ माता मनमाया नेपाल र पिता कुबेरनाथ नेपालजीको सुपुत्र भइबक्सिन्छ। जन्मस्थान गोलधार झापा रहेको छ र हाल भक्तपुरमा बसाइ रहेको छ। त्यसै गरी उहाँको शिक्षा विद्यावृत्ति रहेको छ। पिएचडी प्रगतिवादी नेपाली खण्ड काव्यमा द्वन्द्व विधान भन्ने विषयमा उहाँको विद्यावृत्ति रहेको छ। उहाँ अब्बल दर्जाको विद्यार्थी सुरुदेखि नै भइबस्किन्थ्यो भन्ने कुरा उहाँको हरेक उसमा प्रथम श्रेणीमा उहाँको स्थान रहेको छ शिक्षामा। त्यसै गरी सेवा प्राध्यापन रहेको छ, सहप्राध्यापक वाल्मिकी क्याम्पसमा भइबक्सिन्छ। त्यसै गरी प्राज्ञ परिषद तथा प्राज्ञ परिषद सदस्य तथा विभागीय प्रमुख साहित्य, बाल साहित्य र लोकवार्ता विभाग नेपाल प्रज्ञा प्रतिष्ठानमा भइबक्सिन्छ। उहाँको त्यो जिम्मेवारीमा अहिले रहिबक्सेको छ। त्यसै गरी अर्को विशेष जिम्मेवारी सदस्य नेपाली विषय समिति पाठ्यक्रम विकास केन्द्र सानोठेमीमा पनि रहेको छ। उहाँका झन्डै 57 सालदेखि साहित्यिक यात्रा देखिन्छ र 77 सम्म अनवरत रूपमा
आएका छन्। उहाँका झन्डै 3 दर्जन कृतिहरू आइसकेका छन् र सबैको नाम लिएर मलाई यहाँ अलिकति धेरै पनि लाग्ला, समय पनि लाग्ला, समय पनि नहोला। तैपनि सुरुमा भएको कृति श्रद्धाञ्जली खण्डकाव्य 2057, त्यसै गरी छन्दको सुगन्ध, छन्द पराग, त्रिशत, तितामिठा कुरा, कुखुराको बिहे बालकाव्य, बाल साहित्यमा उहाँको बेजोड नाम रहेको छ द्रष्टाज्यूहरू। त्यस विषयमा केही उजागर गर्न पनि उहाँलाई अनुरोध गर्नेछु पछि आएर। र त्यो एउटा बहुतै ठुलो विषय हो भन्ने मलाई लाग्छ बाल साहित्य, किनभने बालबालिका नै हाम्रो भविष्य हुन्, हाम्रो धरोहरलाई अगाडि बढाउने माध्यम नै उनीहरू हुन् र उहाँलाई नै उहाँले विशेष गरिकन एउटा टार्गेट गरेर त्यो ग्रुपलाई उहाँले धेरै सामग्रीहरू पस्किबक्सेको छ। त्यो विषयमा हामी पछि कुरा गर्ने नै छौँ। निबन्धहरूमा उहाँको त्यस्तै बेजोड कलम चल्छ। निबन्ध मुना, निबन्ध कोपिला, सलाद जस्तो देश, यो उहाँको एउटा अर्को देवी सरको एउटा मिठो थ्योरी छ, सलाद जस्तो देश भन्ने। यस विषय पनि मिल्यो भने हामी अलिकति कुरा कोट्याउने छौँ। यो अमेरिकामा मेल्टिङ पट भन्ने एउटा चलन छ है, सबै मिलेर। तर त्यो मेल्टिङ पटलाई मलाई त्यो अलिक खड्किरहेको छ। मेल्टिङ भन्ने बित्तिकै त्यसले अलिकति नकारात्मकता बोकेको छ। त्यो जुन दिन मैले सलाद जस्तो चाहिँ बल, सलाद बल भनेर चाहिँ मैले नयाँ व्याख्या सुने देवी सरको, त्यहाँदेखि मलाई चाहिँ त्यसले छोयो र आई वुड लाइक टु गो विथ द्याट, सलाद बल, स्यालेड बल। अनि त्यस्तो हुनुपर्छ है। अनि त्यसै गरी यात्रा काव्यहरू छन्, उहाँका बाल काव्यहरू छन्, छन्दको एकल सिडीहरू छन्, असङ्ख्य छन् देवी सरको द्रष्टाज्यूहरू। र उहाँको समालोचनामा त्यतिकै बेजोड छ। समालोचना भन्ने शब्दलाई चाहिँ र विवेचना भन्ने शब्दमा के रहेछ भनेर म यसरी पछि मिल्यो भने हाम्रो स्रष्टाज्यूहरूसँग पनि यसो सोध्नेछु। शब्दको सकारात्मकताले अलिक बल पुर्याउँछ कि भन्ने मलाई लाग्छ, अथवा मैले नबुझे पनि हुनसक्छ। आधा दर्जनभन्दा बढी प्रकाशनमूलक कृतिहरू पनि रहेका छन्। तयार भएर बसिबक्सेला हजुरहरू, आधा दर्जनभन्दा बढी अझ प्रकाशनमूलक छन्। 3 दर्जन त आइसकेका छन्। र त्यसै गरी युट्युबमा पनि उहाँका थुप्रै कार्यक्रम हामी देख्न पाउँछौँ। विशेष गरी छन्दको लागि उहाँले एकदमै मेहनत गरिबसेको छ। र उहाँका धेरै यो व्यक्तित्वको बारेमा मैले भनिरहने यो समय भ्याउँदैन होला, र त्यही भएको हुनाले यस्तो बेजोड सरलाई हामीले आज जोडेका छौँ। र देवी सर, मैले हजुरको परिचयमा केही कुरा छुटाएको छु भने हजुर कृपया जोड्न सकिएको छ। धन्यवाद कृष्ण सर। विशेष गरी हामीलाई अब यहाँ आएर यसरी श्रोता दर्शकहरूसम्म जोडिने मौका दिनुभयो। धेरैभन्दा धेरै कुरा त यहाँले जानकारी गराइ नै सक्नु भएको छ। मलाई लाग्छ रजनी म्याडम, हामी नेपाली भाषा साहित्यका सेवा गर्दै गर्दै जाँदाखेरि केही कामहरू बाहिर देखिएका हुन्, तर हाम्रो लक्ष्य धेरै परै छ, गर्नु धेरै छ, गर्न सकिराखेको छैन। जति सकिएको छ त्यतिलाई यहाँहरूले धेरै महत्त्व दिनुभएकोमा हामी आभारी छौँ। मेरो बारेमा मैले अपेक्षा गरे भन्दा धेरै कुरा सरले जानकारी गराइसक्नु भएको छ। त्यस्तो धेरै केही छुटेको छ जस्तो मलाई लाग्दैन। थ्याङ्क यू भेरी मच सर। त्यही त हजुरको पाठ्य पुस्तक निर्माणमा पनि हजुरको योगदान रहेको छ, त्यो कुरा मैले यहाँ जोड्न चाहेँ। र अब हामी हजुरको यो योगदान यो क्षेत्रमा त धेरै छ, अहिले हामी चर्चा पनि गऱ्यौँ अलिकति। र सुरुवात गरौँ छन्द र बहरका बारेमा चर्चा गर्दै हामी हाम्रो संवाद सुरु गर्न म चाहन्छु। र सुरु गरौँ है सर, छन्द र बहरका बारेमा। र सामान्यतया एउटा छोटो छिटो मिठो भाषामा भन्ने हो भने छन्द के हो र बहर के हुन्, र बहर अनि रहरमा लेखिएका गजलमा के भिन्नता पाइन्छ, यसैबाट सुरु गर्छ। यो छन्द भने पनि, बहर भने पनि, लय भने पनि यी सबै कुरा एउटै हुन्। तिनीहरूलाई एउटा शास्त्रीयतामा बाँध्ने सबै हुन् यिनीहरू। मूल रूपमा कवितालाई कविता बनाउने तत्त्व लय विधान हो। त्यो लय विधान अन्तर्गत विविध शास्त्रीय नामहरू। छन्द भन्ने बित्तिकै हामी शास्त्रीय छन्द बुझ्ने गर्छौँ, तर त्यो मात्रै होइन, छन्दभित्र नै पर्ने हुन्। वार्णिक छन्द, मात्रिक छन्द, लोक छन्द, बहर, मुक्त छन्द, यी सबै छन्दभित्र नै पर्ने हुन्। अब यिनीहरूलाई
बुझ्ने क्रममा चाहिँ हामी छन्द भन्ने बित्तिकै शास्त्रीय छन्द बुझ्छौँ, जो यमता राजभानु सलगाको नियमबाट बनेका हुन्छन्। अनि बहर भन्ने बित्तिकै हामी उर्दू फारसी परम्पराका बहर मात्रै बुझ्ने गर्छौँ, जो मफाइलुन, फाइलातुन, फिलातुन यी गणहरूबाट बन्ने गर्छन्, यी रुक्नहरूबाट बन्ने गर्छन्। तर समग्रमा हामीले बुझ्दा के हो भने, यदि हामीले लोकजीवनको लय, अघि रजमको हामीले एउटा गीत सुन्यौँ, त्यो लोकलयमा छ भने त्यो लोकलयभित्र मात्रा अन्तर्गत राखेर कविता सिर्जना हुन्छ, सबाईमा होस्, झ्याउरेमा होस्, बालोरीमा होस्। अनि त्यहाँभन्दा अलिकति मास्तिर गएर गणको व्यवस्थापन गरेर कविता लेखियो भनेदेखि त्यो वार्णिक छन्द हुन्छ। अनि मात्रा गणना पनि गणकै शैलीमा दीर्घलाई 2 र रसलाई 1 गरेर लेख्यो भने त्यो मात्रिक छन्द हुन्छ। अनि उर्दू फारसी परम्परा अनुसार लेखिने गजलहरू, त्यहाँका रुक्नहरू, त्यहाँका अर्कानहरूसँग मिलाएर गजल लेख्यो भने बहर हुन्छ। तर नेपाली परम्परामा चाहिँ गजल केवल बहरमा मात्रै छैनन्। मोतीराम भट्टले आखिरी बहरबाट नै गराएका हुन्। यता हेऱ्यो यतै मेरा नजरमा रामो प्यारा छन्, त्यहाँ हजर छ, इसानै उमेरदेखि मन हर्न लागे, यसमा मुत्कारी बहर छ। बहरबाट नै आएको हो आउँदाखेरि। तर नेपाली गजलले एउटा मौलिक स्वरूप निर्माण गर्यो। त्यसैले त्यसलाई रहरका गजल र बहरका गजल भनेर छुट्याउन मिल्दैन। गजल गजल नै हो, त्यसको एउटा शैली समात्ने हो। कुन शैलीमा? जस्तै म बद्ध छन्दमा खेल्न सक्छु, म त्यसमा अलिकति रमाउन सक्छु भन्ने मलाई लाग्छ भने मैले बद्ध छन्दमा लेख्ने हो। म मुक्त छन्दमा खेल्न सक्छु भन्ने भने मैले मुक्त छन्दमा लेख्ने हो। अथवा हामी जसलाई गद्य कविता भन्छौँ, गद्य कविता र पद्य कविता भनेर हामीले एउटाले अर्कोलाई निषेध गरिरहनै पर्दैन। किनभने गणको सूत्रमा शब्द हाल्ने बित्तिकै छन्द कविता पनि बनिहाल्दैन। एउटा अनुच्छेदलाई भाँचकुच पारेर लामो पारेर लेख्दा पनि कविता बनिहाल्दैन। कवित्व निर्माण गर्ने कला दुईटैमा आफ्नै छ भनेदेखि अनि त्यसको बाह्य स्वरूपमा हामीले किन अनेक किसिमका विमति र सहमतिका कुरा गर्नु पर्यो र? शक्ति त आन्तरिक रूपमा छ। लय भनेको बाह्य पक्ष हो, शक्ति आन्तरिक पक्ष हो। मैले यसरी बुझ्ने गरेको छु कवितालाई पनि गजललाई पनि। गजब सर, हजुरले त्यो यति मिठोसँग गजल यो छन्दको बारेमा हैन, यो बहर लयका कुराहरू गर्दै गर्दाखेरि यो स्पष्ट सरर एउटा चलचित्र चाहिँ चलेको जस्तो भान हुन्छ। यति मिठो हजुरको प्रश्नाइ छ। मलाई हजुरले यो भनिबक्सदै गर्दा मलाई एउटा अनुप जरटा एउटा गजल गाएको एक लाइन मलाई याद आयो। गजल में बंदिशे अल्फाज ही नहीं काफी, गजल में बंदिशे अल्फाज ही नहीं काफी, जिगर का खून भी चाहिए कुछ असर के लिए भनेर उनले एक ठाउँमा भनेका छन्। त्यो हजुरले यो भाव प्रदानलाई हजुरले बडा जोड दिइबक्सेका छ। मैले हजुरको हिजो युट्युब पनि हेरेको थिएँ, त्यसमा हजुरले यो भाव भएन भने कवितै हुँदैन भनेर भनिबक्से, गजलै हुँदैन, मुख्य होइन भाव चाहिँ हुनुपर्छ। त्यो भाव बडा मिठो छ यो प्रसङ्ग आयो सर। ल अब यो मिठो यो गजलकै हामी प्रसङ्ग छिडिरहँदा हजुरबाट कुनै एउटा गजलको लागि मैले अनुरोध गर्न मिल्छ कि भनेर। गजल गरौँ कि कविता गरौँ? कवितै गरौँ। हजुर हजुर हजुरलाई त के ठिकै छ। अलि पछि गजल पनि सुनाउँ। हस् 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 सर। रजनी म्याडमले गाउँलाई सम्झिसकेपछि मैले पनि त्यस्तै कविता निकालेँ। आज हामी गाउँबाटै सुरु गरौँ जस्तो लाग्यो। उहाँले अर्मादिकको सुनाउनु भयो, म गोलदारको सुनाउँ। गोलदार पूर्व स्मृति, मेरो कविताको शीर्षक पूर्व स्मृति। यो चाहिँ शिखरिणी छन्दमा छ। म खेल्थेँ उफ्रिन्थे सगर मरम्थे मै भुल्थे सब हृदयका पीडन पनि, नछुन्थे चोलामा छल कपटका ती पवनले, नभन्थिन् पर पर गए सृष्ट मनले, नता लोभी पापी तन मन थियो दौलत जहाँ, न
नता स्वार्थी दम्भी वरपर थिए शान्त घरमा मेलीको फुल्दो कुसुम सरीको बालक थिए अहो के भो अहिले किन म यसरी खण्डित भएँ म खेल्थे धुलोमा लुटुपुटु गरी प्रार्थना हुँदै म नाच्थे छुनु मुनु हिला माथि सहजै ली सानो पाठो प्रकृतिसँग खेल्थे चौरमा नचुन्थ्यो व्याधिले तर पनि कतै स्वस्थ तनमा नपोल्थ्यो आगोले न त हृदय जल्थ्यो बिरहले न झर्किन्थे कोही न त दमन गर्थे वचनले नदेख्दा आमाको मुख नजिक रुन्थे घरि घरि कता गो त्यो मेरो कुमुद भय अहिले छल गरी म जन्मे थुप्रो अनि विकल गोलधापन गरी नदेख्दा भन्दो हो कति नि हो बाल यसरी बिलासी भई अहिले किन सहरको दासम भए भोलि प्यारो बस्ती किन रहर मार्दै हिँडिरहे थियो सानो बारी अमृत फल्थ्यो घरि घरि थियो लामो बाटो तर चरण अल्थेर कसरी थिर्दा मान्छे फरक तर आफ्नै सब थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए न छ बा आमा न त छ मुरली धुन रसिलो न त माली गाई न त लैबरी गीत सुरिलो म खेल्थे खोलाका बगर बिच एक्लै निडर भई यहाँ कोठा भित्रै किन हृदयमा त्रास छ सधैँ यहाँ कोठा भित्रै किन हृदयमा त्रास छ सधैँ। धन्यवाद। वाह वाह, क्या बात छ, अति सुन्दर। थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। वाह, क्या बात। यही एक लाइनले सारा यो त एउटा काव्य सिर्जना हुन्छ। गजब सर, यो लाइन एकचोटि दोहोऱ्याइबक्स कृपया। यो गजब गजब छ। मिल्छ सर यो दोहोऱ्याउनु रे? यसलाई दोहोऱ्याउनु भयो सर। यो थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। मैले पनि कोट गरिरहेको थिएँ सर, एकदम। यही पद्यलाई नै यो सारी तर अमृत फल्थ्यो मनभरि थियो लामो बाटो तर चरण गल्थे र कसरी थिए हेर्दा मान्छे फरक तर आफ्ताब थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। वाह, क्या बात सर, गजब। साह्रै सशक्त छ हजुरको कविताका हरेक शब्द ओजिला छन् र हजुरको लय, गायन, वाचन वन्डरफुल सर। थ्याङ्क यू सो मच। र हजुरसँग एकचोटि फेरि जोडिनेछु र रजनी म्यामका जान चाहन्छु र जाँदा जाँदै मैले हाम्रो यहाँ द्रष्टाज्यूहरूले राखिबक्सेको केही मन्तव्यहरूलाई पनि उजागर गर्न चाहन्छु। सर्वप्रथम गोविन्द पौडेल बरालज्यू, डम्बर कडायतज्यूले हामीले हेरिबक्सेको छ। थ्याङ्क यू सर, हजुरहरूले हामीलाई हेरिबक्सेकोमा। त्यसै गरी अमर शाहीज्यूले हार्दिक नमन सम्पूर्ण गुरुहरूमा भनिबक्सेको छ। अमर शाहीज्यू, हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै नमन छ र थ्याङ्क यू फर वाचिङ। त्यसै गरी डम्बर कडायतजीले बेस्ट भनिबक्सेको छ। थ्याङ्क यू डम्बर सर।
त्यसै गरी पद्म विश्वकर्मा हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको अहिले भाइस चेयर भइबक्सिन्छ। उहाँले सुन्दर कार्यक्रम देव नेपाल सर र रजनी म्यामलाई कार्यक्रममा देखेर खुसी लाग्यो भन्नुभएको छ। देवी सर र रजनी म्यामले पनि मुन्टो हलाइबक्स्यो, हजुरलाई हाई भनिबक्स्यो, हेलो भनिबक्सेको छ। र थ्याङ्क यू सर फर वाचिङ अस। हजुरको केही फरमाइस भए हामी पाऊँ, हामी स्रष्टाजीहरू समक्ष पुर्याउने पनि छौँ। त्यसै गरी हरिप्रसाद रिमाल सरले लोटक छन्द स स स स भनेर एउटा कविता राखिबक्सेको छ। हरिप्रसाद सर थ्याङ्क यू सो मच। हजुरको कविता अवश्य नै मिठो हुन्छ सदाझै, तर अहिले मैले यहाँ अलिकति समयको अभावले पुरै पढ्न असमर्थ होला, त्यसको लागि क्षमा चाहन्छु। त्यसै गरी मुक्ति पोखरेलज्यूले हेरिबक्सेको छ, थ्याङ्क यू मुक्ति सर। अनि पदम सरले फेरि रजनी म्यामको समालोचनाको प्रशंसक हुँ म, देवी सर त छन्द कविताको गुरु नै हुनुहुन्छ भनेर भनिबक्सेको छ। डेफिनेटली आई एम विथ यु पदम सर, कुरै छैन। अनि त्यसै गरी मुक्ति पोखरेल सरले हार्दिक नमन भनिबक्सेको छ। धरानी गुरागाईले हेरिबक्सेको छ, थ्याङ्क यू धरानी गुरागाईज्यू, थ्याङ्क यू मुक्ति पोखरेल सर। प्रवीण नेपालले हेरिबक्सेको छ, प्रवीण सर हजुरलाई पनि धेरै धेरै आभार। त्यसै गरी गोविन्द पौडेल सरले नमन सबैमा शुभ सन्ध्या भनिबक्सेको छ। शुभ सन्ध्या हजुरलाई गोविन्द सर हामी सबैको तर्फबाट। अनि प्रवीणजीले फेरि सम्पूर्ण साहित्यिक व्यक्तित्वमा हार्दिक नमन टक्राउँछु भनिबक्सेको छ। हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै हार्दिक नमन। रेणुका सोलु, डाक्टर रेणुका सोलीले हामीलाई हेरिबक्सेको छ। रेणुका बहिनी हजुरलाई थ्याङ्क यू सो मच फर वाचिङ अस। हजुरको केही फरमाइस भए, केही मन्तव्य भए राखिबक्सेला। त्यसै गरी नमस्कार हजुर सबै आदरणीय व्यक्तित्वमा भनिबक्सेको छ रेणु म्यामले। हजुरलाई पनि धेरै धेरै नमस्कार रेणु म्याम, र हजुरको यो नमन पनि मैले हाम्रो स्रष्टाजीहरूलाई पुर्याएँ। अनि पदम सरले फेरि लेखिबक्स्यो, देवी सरको नेपाल सम्बन्धी कविता पनि सुन्न पाए हुने थियो भनेर फरमाइस आएछ देवी सर हजुरलाई। सरले टाउको हल्लाइबक्सेको छ, मुन्टो हल्लाइबक्सेको छ पदम सर होपफुल्ली। राज राजक इज वाचिङ, राजज्यू हजुरलाई पनि धेरै, राज रजक ज्यू थ्याङ्क यू फर वाचिङ अस। पदम सरको फेरि सुन्दर कविता देवी सरको गोलधाप सम्बन्धी भनिबक्सेको छ, थ्याङ्क यू पदम सर। गोविन्द बरालज्यूले नमन देवी गुरु, नमन रजनी गुरुमा भनिबक्सेको छ, थ्याङ्क यू सो मच। अब बाँकी मन्तव्यहरूलाई म पछि उठान गर्नेछु र म अब जान चाहन्छु आदरणीय डाक्टर रजनी ढकालज्यूकोमा। र म्याम त्यही त हजुरले आफ्नो के अरे स्वीकृति र आफ्नो मन्तव्य पनि दिइबक्स्यो देवी सरको कवितामा होइन, हामीलाई हजुरलाई पनि निकै छोयो जस्तो लागेको थियो मलाई। एकदम सुन्दर सर। अब देवी नेपाल सर अब छन्द संयोजन कला र वाचन स्वरको धनी र कवितालाई वास्तवमा एउटा बिम्बमा बुन्न सक्ने एउटा क्षमता भएको धेरै गुणले युक्त स्रष्टा लाग्छ। पुरै छैन मलाई त त्यो उनी हाम्रो के एउटा भनाइ छ नि, यो काँडे उम्री भन्छ नि, त्यस्तो भयो सुन्दा त्यो लाइनहरू त्यस्तो सशक्त छन्। जस्ट अमेजिङ। ल हजुरसँग म एउटा सानो जिज्ञासा राख्न चाहे म्याम, हजुरको विशेष गरी यो नारी सशक्तिकरण र जेन्डर इक्वालिटीमा पनि हजुरको ठुलो योगदान रहेको छ र यो विषयमा मैले एउटा सानो जानकारी के अरे लिन चाहेँ अथवा जिज्ञासा राख्न चाहेँ। नारी सशक्तिकरण र लैङ्गिक समानता का बारेमा एउटा अभियन्ताको नाताले अहिले हाम्रो नेपालको वर्तमान अवस्थालाई हजुरले कसरी हेरिबक्सेको छ? धन्यवाद एकदम राम्रो प्रश्नको लागि यहाँलाई। वास्तवमा हामी लेखनका माध्यमबाट, विशेष गरेर लेखनका माध्यमबाट यो अभियानमा बढी लागेका छौँ। हुन त अब महिलाका एउटा उपस्थिति जहाँ चाहिँ नभएसम्म लैङ्गिक समानता हुँदैन हैन। यो पितृसत्तात्मक समाजमा महिलाहरू जहाँ चाहिँ पछाडि परेका छन् हैन, परम्परागत एउटा यस्तो खालको सामाजिक संरचनाका कारणले गर्दा उनीहरू पछाडि परेका छन्, पारिएका छन्। अवसरको कमी, चेतनाको कमी अनि शिक्षाको कमी आदि विविध कारणहरूले पछाडि पारिएका छन्। अब मूलतः पुरुष सरह
अर्थात् एकदम लैङ्गिक समानता आउनको लागि त पुरुष सरह नै महिलाहरू पनि उत्तिकै शिक्षित, उत्तिकै चेतनशील, उत्तिकै त्यो तहमा पुगेको अवस्था हुनुपर्दछ। त्यो तहमा ल्याउनको लागि अब सरकारले पनि नीतिगत रूपमा जुन योजनाहरू बनाएको छ, जुन कामहरू गरेको छ, त्यो सकारात्मक छ। तर व्यावहारिक रूपमा चाहिँ ती कुराहरू लागू भएको पाइँदैन समाजमा, हैन? समाजमा अब छोरालाई र छोरीलाई समान अधिकार दिइन्छ भनेर कानुनले सम्बोधन गरे पनि व्यवहारमा त्यो लागू हुँदैन, अंशकै विषयमा पनि लागू हुँदैन, हैन? अब हामी एउटा सर्जकको हिसाबले, एउटा समालोचकको हिसाबले चाहिँ सिर्जना गर्दा त्यस्ता खालका विषयवस्तुको उजागर गर्ने र महिला लेखकहरूका बारेमा पनि उहाँहरूले कस्ता विषयमा कसरी लेख्दै हुनुहुन्छ भन्ने कुरालाई उजागर गर्दै उहाँहरूको लेखनलाई अगाडि ल्याउने काम चाहिँ हामीले गरिरहेका छौँ लेखकीय दृष्टिकोणबाट। र सामाजिक अभियन्ताका रूपमा त म त्यति धेरै सक्रिय भएर लाग्न त सकेको छैन, तर पनि एउटा महिला भएको नाताले र हामी महिलाका अधिकारमा सचेत हुनुपर्छ भन्ने नाताले सधैँ मेरो समर्थन रहेको छ। लेखनका माध्यमबाट चाहिँ कविता लेख्दा अथवा निबन्ध लेख्दा अथवा समालोचना लेख्दा पनि यस्ता विषयहरूलाई मैले सबैभन्दा पहिला प्राथमिकतामा राख्ने गरेको छु। र कतिपय ठाउँमा अब हामी बोल्नु पर्ने हुन्छ पुस्तकका बारेमा, महिलाका बारेमा अथवा समालोचनाहरू गर्दाखेरि पनि मैले सबभन्दा पहिला चाहिँ महिला लेखकको चाहिँ एकदम प्राथमिकतामा राख्छु। र बोल्दाखेरि पनि महिला स्रष्टाहरूको बारेमा केही बोल्नुपर्ने अवस्था आयो भने चाहिँ मैले नाइ नभनेको छु अहिलेसम्म चाहिँ, हैन? एकदम मिलेसम्म चाहिँ, हैन? मैले महिलाको लागि चाहिँ म सधैँ प्राथमिकतामा रहेको हुन्छु, किनभने त्यो मेरो प्राथमिकताको विषय हो, किनभने म त्यसको लागि प्रतिबद्ध छु। किनभने म यहाँ पुगेँ भने म जस्ता अरू लेखकहरूलाई, अरू स्रष्टाहरूलाई पनि अगाडि बढाउनु पर्छ, उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो एउटा आत्मचाहना छ। त्यसले गर्दा पनि म सधैँ प्रतिबद्ध छु। हजुर म्याम, थ्याङ्क यू सो मच। अब एउटा कुरा सानो एउटा जिज्ञासा, पूरक प्रश्न अथवा जिज्ञासा, यो महिला इम्पावरमेन्टको कुरा छ, हैन? अब महिलामा सशक्तिकरण यदि हुन सक्यो भने इक्वालिटी पनि आफै अगाडि बढ्छ कि त्यसले पनि इक्वालिटीलाई अगाडि लैजान्छ कि भन्ने पनि एउटा धारणा रहेको छ। र अर्को कुरा, यो सशक्तिकरणको कुरा र इक्वालिटीको कुरा यो घरबाटै सुरु हुनुपर्छ, हैन? एकैचोटि यसलाई समाजले मात्रै एक जिम्मेवारी दिएर पुग्दैन, यो त घरमै हुनु पर्यो। हजुर, हाम्रो घरमै छोरा र छोरीको बारेमा इक्वल धारणा हुनु पर्यो, उनीहरूलाई इक्वल अपर्च्युनिटी दिनु पर्यो। उसको लालन पालनमा होस्, पठन पाठनमा होस्, उसको अपर्च्युनिटीमा होस्, हैन? छोरो चाहिँ हजुरको अलिकति ढिलै घर आए पनि बाबुआमालाई चाहिँ ऊ नहुने एउटा प्रश्न उसले लिनुपर्ने, तर छोरी अलिकति साँझ भएपछि आउँदाखेरि हामी नै चाहिँ बढी प्रश्न गर्ने। यस्ता कुराहरूबाट नै उनीहरूलाई मुक्त गरेर उनीहरूलाई अलिकति स्वतन्त्रता, लिबर्टी, हैन, दिएर र उनीहरूमा विश्वास, आत्मविश्वास पनि पैदा गरेर त्यसरी अगाडि बढाउँदै गएको चेली चाहिँ भोलि आफै चाहिँ सशक्तिकरण हुन्छ कि भन्ने पनि एउटा धारणा रहेको छ। यस विषयमा हजुरको के दृष्टिकोण छ? एकदम राम्रो प्रश्न गर्नुभयो। अझ म महिला मात्र होइन, म 2टा छोराको आमा हुँ के, त्यसले गर्दा पनि मलाई प्रश्न गर्नु तपाईँले एकदम उपयुक्त हो भन्ने पनि लागेको छ। छोराको आमा भएको कारणले किन उपयुक्त हो भने म के धारणा राख्छु भने जबसम्म छोराहरू घरभित्रबाटै, हैन, अब घरभित्रको एउटा श्रम हुन्छ नि, त्यो घरभित्रको श्रम गर्न सिक्दैनन्, हैन, यो पनि मेरो जिम्मेवारी हो भन्ने बोध गर्दैनन्, तबसम्म छोरीहरूले अवसर पाउँदैनन् के, हैन? हामी पछाडि परेको कारणले घरभित्रबाट हो के, सुरुमै, हैन? घरभित्रका सानातिना कामहरूमा अल्झाको अल्झाइ गरेर महिलाहरूलाई पहिला स्कुल जान, हैन, पढ्न, अरू सिक्न, समाजमा आफ्नो आँगनभन्दा अलि पर पुग्न, हैन, परिवारभन्दा अर्को परिवारमा पुग्न, यो गाउँभन्दा अर्को गाउँमा पुग्न महिलाहरूलाई सधैँ बन्देज हुँदै उनीहरू साँगुरिँदै गएका त हुन् नि, हैन? उनीहरूलाई जबसम्म फराकिलो क्षितिजमा पुर्याइँदैन तबसम्म उनीहरूले सोच्न सिक्न सक्दैनन्, हैन? अब त्यो फराकिलो क्षितिजमा पुर्याउने वातावरण किन नभएको भन्दा घरभित्रको वातावरणले उनीहरूलाई बाँधिदिएर हो, हैन? जबसम्म घरभित्रको श्रम विभाजन पुरुषमा पनि बराबरी रूपमा हुँदैन तबसम्म त्यो अवसर छोरीहरूले पाउँदैनन्। त छोरी होस्, तैँले यो काम गर्नुपर्छ भन्ने धारणा
बाट मुक्त हुनुपर्छ के। यो कुचो लगाउने काम, यो भाँडा माझ्ने काम, यो खाना बनाउने काम, यो सबै दुवै छोरा वा छोरी दुवैले गर्नुपर्छ भन्ने सोच हामी अभिभावकले सुरुदेखि नै निर्माण गर्दै लानुपर्छ। र म छोराहरूलाई त्यो कुरा सिकाउँदै आएको छु। तर कुरा के छ भने जतिसुकै सिकाए पनि आमाले मात्रै भनेर चाहिँ नहुने रहेछ, किनभने उनीहरूसँग परिवारभन्दा बाहिर गएपछि समाज छ, स्कुल छ, अरू साथीभाइहरू छन्, उनीहरूले के गरिरहेका छन् त? हाम्रो पाठ्यपुस्तकहरू छन्, हाम्रा कथाहरू छन्, हाम्रो समाजले निर्माण गरेका यी विभिन्न तथ्यहरू छन् जुन कुराहरू सुन्दा हेर्दा हैन, फिल्महरू छन्। अनि महिलाको भूमिका परम्परागत भूमिकामा चित्रण गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। किन त महिलाले त त्यही त गर्ने हो नि भन्ने शिक्षा उनीहरूले पाइरहेका हुन्छन्। आमाले सिकाए पनि बाउले भित्र सिकाए पनि फेरि समाजले सम्पूर्ण रूपमा त्यो परिवर्तन ल्याएर नदेखाएसम्म चाहिँ हुँदो रहेनछ। मैले मेरो जुठो छोरालाई जे कुरा यहाँ गराउन सकिनँ, अमेरिकामा गएपछि त ऊ सबै गर्दो रहेछ। अहिले म उसलाई भेटेर आएँ, ऊ त सबै कुरा त्यहाँ गएर गर्दो रहेछ, किनभने त्यहाँ त पुरै समाजले परिवर्तन गरिदिएको छ हैन। अब जुन कुरा मेरो नेपालमा मेरो परिवारभित्र ऊ गर्दैन थियो, उहाँ गर्दा सबै गर्नु पर्यो र गर्नु बाध्य हुनुपर्छ र गर्छ पनि। अब उसले त्यहाँ गर्छ भने यहाँ किन गर्दैन त हैन? किनभने हाम्रो समाजमा जबसम्म त्यो चेतनाको निर्माण हुँदैन, त्यो परिवर्तन ल्याउँदैनौँ हामी, तबसम्म त्यो परिवर्तन हुँदैन। त्यसैले सबभन्दा पहिला समान अवसर दिनुपर्छ के, त्यसपछि मात्रै एउटा सशक्तिकरणको पाटो आउँछ के। उनीहरूलाई अवसर नदिएसम्म शिक्षा र चेतना त सबभन्दा पहिला हुनै पर्यो, त्यसपछि अवसरहरू दिँदै जानु पर्यो, त्यसपछि उनीहरू सशक्त हुँदै आउँछन् हैन। अब मेरो केसमा भन्दाखेरि चाहिँ हो, म जेठी छोरी हुँ, म भन्दा मुनि 4वटा भाइ बहिनीहरू थिए, 4जना भाइ बहिनीहरू थिए र म घरको सबै काम गर्थेँ। आमाको दाहिने हात भएर घरको सबै जिम्मेवारी, भाइ बहिनीको सम्पूर्ण काम जिम्मेवारी लिनु पर्थ्यो। आफूभन्दा म 4 वर्षको हुँदा 2टा भाइहरू जन्मिसकेका थिए, त्यसपछि जुम्लिया भाइ बहिनी पनि जन्मिए। मैले त्यो आइए पढ्दाखेरि, स्कुल पढाउन जाँदाखेरि 2जना भाइ बहिनीलाई सँगै लिएर जान्थेँ र मलाई अरू अभिभावकहरूले तपाईँका छोराछोरी हुन् भन्थे। म आफै अब अलिकति हट्टाकट्टा थिएँ, त्यसले गर्दाखेरि म अविवाहित हुँदै आमा जस्तो देखिन्थेँ हैन। अनि त्यो के त भन्दा जिम्मेवारीले गर्दाखेरि हैन। अब त्यो हुँदाहुँदै पनि मलाई चाहिँ धेरै कुरा सिकाइएको थियो। बुवा सचेत हुनुहुन्थ्यो, शिक्षित हुनुहुन्थ्यो। उहाँले चाहिँ हैन, तैँले यो काम पनि गर्नुपर्छ, घरभित्रको काम पनि गर्नुपर्छ, तैँले पढ्नु पनि पर्छ, घरको काम मात्रै तेरो काम होइन हैन, तैँले अरू पेसा पनि गर्नुपर्छ, कमाई गर्ने पेसा पनि गर्नुपर्छ, त्यसको लागि त तयार हुनै पर्छ भन्ने एउटा सानैदेखिबाट त्यो एउटा शिक्षा उहाँले दिइराख्नु भएको थियो र त्यसतर्फ मलाई अगाडि बढाउनु भएको थियो। हजुर म्याम, त्यो त कुरै छैन। हजुर, अहिलेको नयाँ पुस्ताले हजुर जस्ता अग्रज स्रष्टाजीहरूलाई, अग्रज नारी व्यक्तित्वहरूलाई हेरेर नथिङ इज इम्पोसिबल भन्ने कुरामा अझ उनीहरूले विश्वास गर्छन्। उनीहरू पनि भोलि गएर डाक्टर रजनी ढकाल जत्तिकै हुन सक्छन् भन्ने कुरा एउटा प्रेरणा त्यसै हजुरको व्यक्तित्वले दिइ नै रहेको छ। र यो संजोग पनि गजब रहेछ। हजुरले भनेपछि म 2टा छोराको आमा हुँ भनेर, म पनि 2टा प्राउड छोरीको प्राउड पिता हो। मेरो 2टा छोरी छ र अब उनीहरूकै अहिले योगदान रहेको छ। सानी छोरी अलिकति अन्डर ग्रेड गरिरहेको छ, ठुलीले अलिकति पढ्दै पनि गरिरहेको छ र आफ्नो खुट्टामा उभिसके र अहिले उसले मलाई पनि चाहिँ हात समातेर बाबा भनेर अगाडि बढाइरहेको छ। मेरोलाई पनि उसैको उसमा रहिरहेको छ भनौँ न होइन, उसैको सहयोग छ मलाई धेरै। त भन्न खोजा के भने छोरा छोरीमा समानता हुनुपर्छ, समान अवसर। हामी अलिक धेरै पाको पुस्ता त भइसकेका छैनौँ जस्तो लाग्छ होइन, सिनियर त अवश्य भइयो होला, तर हामीले नै त्यो बेलादेखि सुरु भइसकेको थियो। तर अझ यसलाई चाहिँ द्रुत गतिका साथ अगाडि बढ्नुपर्छ र अवश्य नै। र म त भन्छु छोराले भन्दा छोरीले अथवा पुरुषले भन्दा पनि स्त्रीले चाहिँ धेरै भूमिका निर्वाह गर्न शक्ति बक्सिन्छ भन्ने मलाई मेरो विश्वास छ। र हाम्रो सनातन धर्ममा, पुराणमा पनि छ, त्यहाँ स्त्रीको 3 रूप देखिएको छ। त्यहाँ लक्ष्मी माता जस्तो चाहिँ सबै चाहिँ दिने अन्नपूर्ण माताको मात्रै रोल छैन, त्यहाँ पऱ्यो भने दुर्गा माताको पनि रोल छ, संहारकको पनि त्यहाँ रोल छ होइन। त्यसै गरी विभिन्न रोलमा नारीहरूको पहिलो नै स्थान रहेको छ पहिलेदेखि। बिचमा आएर अलिकति त्यो भएको जस्तो अलमलिएको जस्तो लाग्छ मलाई। र अब हजुर जस्ता स्रष्टाहरूको एउटा उस पाएर अझ चाहिँ
हजुरको हाम्रो डाक्टर सोलु अभिभावक सोलु बहिनी होइन, उहाँहरू धेरै अभिभावक छ। एउटा बडा राम्रो युग हाम्रो परिवर्तनको आइरहेको छ भन्ने मलाई लाग्छ। र यो कुरा गर्दा गर्दै मैले सम्झेँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, जहाँ म पनि जोडिएको छु, त्यहाँ केन्द्रीय कार्य समितिमा कोषाध्यक्षको जिम्मेवारीमा रहेको पनि छु। र यो टिममा रहँदै गर्दा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज महिला समिति भन्ने छ, त्यसको हाम्रो अर्को बेजोड अभियन्ता अभिभावक उर्मिला पन्थी निर्दोषी, उहाँको अगुवाईमा एउटा हाम्रो कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली महिला समितिले गर्दैछ मार्चमा। र हजुरलाई पनि मैले त्यो सङ्गठनको सदस्यको नाताले यहीँबाट हार्दिक निमन्त्रणा टक्राएँ र औपचारिक जिम्ता उहाँबाट आउने नै छ। र यसमा हजुरको हामीले केही विचारहरू त्यहाँ सुन्नेछौँ भन्ने मलाई लाग्छ। र अब यति भन्दै मैले अर्को पेजमा गएँ। अर्को पेजमा धेरै हाम्रो द्रष्टाजीहरू जोडिबक्सेको छ। न्यू हेम्पसायरबाट होइबक्सिन्छ ठुल्दाई रिमाल, उहाँले हेरिबक्सेको छ। ल ठुल्दाई जी, हजुरलाई थ्याङ्क यू फर वाचिङ अस। त्यसै गरी हाम्रो अनुशासकको केन्द्रीय उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूले न्युयोर्कबाट हेरिबक्सेको छ। नमन सञ्चालक द्वय लगायत पाहुनाहरू, अग्रज साहित्यकार विशिष्ट व्यक्तित्व देवी नेपाल सर तथा विशिष्ट व्यक्तित्व डाक्टर रजनी म्याडम भनिबक्सेको छ। रायन सर, थ्याङ्क यू सो मच फर वाचिङ अस। हजुरको मैले अभिवादन, मिठो अभिवादन मैले पुर्याएँ स्रष्टाजीहरूमा। त्यसै गरी अर्को हाम्रो साहित्यकार, यो युवा साहित्यकार बहिनी होइबक्सिन्छ माया उपाध्याय, कार्यक्रम प्रस्तुता मिठो होइबक्सिन्छ, उहाँले हार्दिक साहित्यिक अभिवादन। कुशल कार्यक्रम प्रस्ताव सर, आदरणीय अतिथि द्वय लगायत उपस्थित सम्पूर्ण मनमुटो हुन भनिबक्सेको छ। थ्याङ्क यू माया बहिनी फर वाचिङ अस एन्ड फर योर लभली रिमार्क्स। हार्दिक साहित्यिक अभिवादन आदरणीय डाक्टर देवी प्रसाद नेपाल सर भनेर माया उपाध्यायले भनिबक्सेको छ। देवी सर, र देवी सरले मुन्टो हल्लाएर मुस्कुराएर हजुरको अभिवादन स्वीकार गरिबक्स्यो। अनि त्यसै गरी फेरि हार्दिक साहित्यिक अभिवादन आदरणीय रजनी म्याम भनिबक्सेको छ। रजनी म्यामले पनि मुन्टो हल्लाएर हजुरको अभिवादन स्वीकार गरिबक्स्यो। थ्याङ्क यू माया पनि फर वाचिङ अस। तीर्थ अधिकारी सरले नमस्कार भनिबक्सेको छ। तीर्थ सर, हजुरलाई धेरै धेरै आभार, हजुरले हेरिबक्स्यो। हजुरलाई कुनै फरमाइस भए, हजुर आफै मुक्तकार होइबक्सिन्छ, मुक्त शिरोमणि होइबक्सिन्छ, हजुरलाई केही फरमाइस गर्नु मन छ भने अवश्य नै मैले त्यहाँ पुर्याउने छु। अनि त्यसै गरी ठुल्दाई रिमालले गजब मेरो नमन भनिबक्सेको छ। ठुल्दाई रिमालज्यू, हजुरको नमन हामी दुई स्रष्टा दुईमा मैले पुर्याएँ, उहाँहरूले मुस्कुराइबक्स्यो, मुन्टो हल्लाइबक्सेको छ। त्यसै गरी उहाँले एउटा प्रश्न राखिबक्सेको छ, वाइ नेपाल गभर्मेन्ट इज इम्पोजिङ ट्याक्स अन सेनिटरी फ्याट्स भनेर एउटा प्रश्न आएको छ। मैले यो प्रश्न एकदम दुःख लाग्दो कुरा हो। यो सरकारको अब नालायकीपन हो, यो दुःख लाग्दो कुरा हो। म यति मात्रै भन्छु। थ्याङ्क यू। हामी सबैले पनि यही नै, हामी हजुरको भावनासँग हामी पनि सबै जोडिएका छौँ। हाम्रो आवाज पनि मिसिएको छ। यो अति त गर्न हुँदैन, होइन। र अन्य प्रावधानहरू छन् ट्याक्स आर्जन गर्ने, तर यस्तोमा चाहिँ ट्याक्स लाग्नु हुँदैन भन्नेमा हाम्रो पनि जोरदार आवाज मिसिएको छ। त्यसै गरी पदम सम्पाङजीले हेरिबक्सेको छ। पदम सम्पाङज्यू, हजुरलाई धेरै धेरै आभार। मधु गिरिज्यूले हेरिबक्सेको छ। मधु गिरिज्यू, हजुरलाई पनि धेरै धेरै आभार। दिल्ली जबेगुजीले हेरिबक्सेको छ। दिल्ली जबेगुज्यू, हजुरलाई पनि धेरै धेरै आभार। थ्याङ्क यू सो मच। यहाँ धेरै पेजहरू छन्। म दोस्रो पेजमा पुग्दाखेरि यति पाएँ, अब कति बाँकी नै होला। म हजुरको सकेसम्म हजुरको नाम उजागर गर्नेछु र हजुरको फरमाइस पनि पुर्याउने छु भन्दै मैले अब रजनी म्यामलाई एउटा अर्को रचना वाचनको लागि अनुरोध गर्न चाहे। हजुर, धन्यवाद। हामी एउटा लैङ्गिक समानताको विषयसँग नै जोडियौँ, निकै लामो कुराकानी पनि गऱ्यौँ। मेरो एउटा सहयात्री शीर्षकको कविता छ, मलाई त्यही कविता सुनाउँ जस्तो लाग्यो। अहिले मेरो कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ यो सहयात्री। आकाशमा टाँगिएको क्षितिजसँग, उषामा उद्याएको उज्यालोसँग, वनसँगै हाँसिरहेको हरियालीसँग र घामसँगै फैलिएका किरणहरूसँग कसरी माग्न मिल्छ मैले मेरो अस्तित्व? चरासँगै उडिरहेको बताससँग, चिरबिर चिरबिर आवाजसँग, जनावरका आरामदायी उग्राईसँग कसरी माग्न मिल्छ मैले आफ्नो पहिचान? के तिमी आफ्ना विश्वासहरू बटुलेर, आफैले बाँचेको आस्थालाई साक्षी राखेर तिम्रो र मेरो सम्बन्धको सरल रेखालाई अझ बढी तन्काउन सक्दैनौ? म अधिकारका नाममा बिछोड होइन, बचाइका नाममा स्वार्थ होइन,
हाम्रै समयको क्षितिजसँगै टाँगिन हिँडेको। पर्ख पर्ख एकैछिन हाम्रो प्राकृतिक नातालाई यही चिनाएर जाउँ। खोपे जस्तै नाउँहरू रुखका हाँगा हाँगामा प्रेमी प्रेमिकाहरूले मन मनमा रोपेर जाउँ। भोलि फुल्नको लागि समान सौन्दर्य। आऊ आऊ सुम्पेर जाउँ पाइलाका डोबहरू समानान्तर रेखाका लागि। हिँडौँ न अनन्तसम्म सँगसँगै, एउटा पाइला तिमी अर्को पाइला म। अनि देलान आकाश घाम वन र बिहानले पनि थोरै थोरै आफ्नो अस्तित्व र बनाउलान् हामीलाई उनीहरूकै सहयात्री। धन्यवाद। गजब। यो हजुरको अभियानकै अभियानलाई नै जोड पुग्ने किसिमको रचना, बडा सान्दर्भिक रचनाको लागि हजुरलाई आभार पनि प्रकट गर्न चाहे। र अघि हामीले कुरा गरेका थियौँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज महिला समितिले गरेको कार्यक्रममा, त्यसमा नारा पनि उहाँहरूले राखिबसेको छ। त्यो मैले छुटाएको छु। नाराको रूपमा रहेको छ, पूर्वाग्रह तोड्नुहोस्, लैङ्गिक समान विश्वको स्थापना, वर्तमान युगको परिकल्पना भन्ने नारा रहेको छ। त्यो पनि हजुरलाई सेयर गर्न चाहे। र अब म हजुरसँग एकछिनपछि पुनः जोडिने छु र जान चाहन्छु डाक्टर देवी नेपाल सरकोमा। देवी सर, हजुरले धैर्यतापूर्वक हाम्रो रजनी म्यामका ओजपूर्ण भनाइहरूलाई हजुर सुनिबक्स्यो। मन पनि धेरै पटक हजुरको हल्लेको मैले देखेँ। सरले केही जोड्न चाहिबक्सिन्छ? होइन, उहाँको त लेखन, विचार, प्रस्तुति, व्यवहार यी सबै कुरामा नै एकदमै त्यो ऊर्जा मात्रै भेट्छु के म। उहाँको अनुहारमा मैले कहिल्यै निराशा देखेकै छैन, आवाजमा कहिल्यै निराशा छैन है। कार्यशैलीमा पनि जहिले उत्साह, जम्मै काम आजै सकौँ जस्तो गरेर लाग्नुहुन्छ। यो चाहिँ उहाँको एकदमै ऊर्जा प्रति म एकदमै प्रभावित छु। त्यसैले उहाँको कुरा एकदम रमाइलो लाग्यो। आज अन्य सन्दर्भमा त सुनिराखेकै हो, तर आज यहाँ अझै मजाले सुन्ने मौका पाइयो, खुसी लाग्यो। धन्यवाद। हजुर सर, थ्याङ्क यू सो मच फर यो स्विट रिमार्क्स। र अब अहिले दुईवटा फेरि म यता हाम्रो द्रष्टाजीहरूको राखिहालौँ। तीर्थ सरले राम्रो कार्यक्रम भनिबक्सेको छ। तीर्थ सरहरूलाई थ्याङ्क यू। अनि भोला चामलिङजीले हेरिबक्सेको छ। ल भोला सर, हजुरलाई धेरै धेरै आभार। पूजा तामाङज्यूले हेरिबक्सेको छ। र पूजा तामाङज्यू, हजुरलाई पनि धेरै धेरै आभार। थ्याङ्क यू फर वाचिङ अस। शिवराज पौडेलजीले हेरिबक्सेको छ। शिवराज पौडेलजी, थ्याङ्क यू फर वाचिङ। हजुर कहाँबाट हेरिबक्सिन्छ थाहा त भएन, तर त्यही पनि थ्याङ्क यू फर वाचिङ। नेत्र बुढाजीले हेरिबक्सेको छ। र नेत्र सर, हजुरलाई पनि धेरै धेरै आभार। निर्दोष मगरज्यूले हेरिबक्सेको छ। निर्दोषज्यू, हजुरलाई धेरै धेरै आभार। हामी झन्डै अहिले हामीसँग यो भ्युवर्स द्रष्टाजीहरूको झन्डै अहिले नै हामीसँग लगभग हजारौँको सङ्ख्यामा हेरिबक्सेको छ। यति माया हामीलाई दिइबक्सेको छ हाम्रो द्रष्टाजीहरू, हजुरप्रति धेरै धेरै आभार छौँ। र मलाई त्यो थाहा छ आजको ओज पूर्ण गरिमामय दुईजना बेजोड स्रष्टाजीहरूको उपस्थितिले पनि यो हजुरहरूलाई यति हौसला प्रदान गरेको छ भन्ने हामीले बुझेका छौँ। र हजुरको कुनै फरमाइस छ भने त्यो पनि भनिबक्सेला। र म जान चाहेँ डाक्टर देवी नेपाल सरकोमा। सर, हजुरले अहिले हामीले चर्चा पनि गरेका थियौँ छन्दको, त्यसमा हजुरको एउटा अभियान रहेको छ छन्द पराग, होइन? यो हजुरको डिजिटल पनि छ, यो हजुरको यो पुस्तकमा पनि रहेको छ र निकै लोकप्रिय रहेको छ र निकै उपयोगी, एकदमै उपयोगी रहेको छ। विशेष गरी हाम्रो नयाँ पुस्ताहरूलाई अथवा गजलमा अथवा छन्दमा केही लेखौँ, योगदान पुऱ्याउँ भन्नेहरूको लागि एउटा एकदम यो चाहिँ हजुरको यो गीतै भएको छ, होइन? गीतै भएको छ भन्छु म त। त्यस्तो रहेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। र साथै त्यसै गरी हजुरको बाल साहित्यमा पनि अर्को ठुलो योगदान रहेको छ। यो बाल साहित्यलाई, बालक बालिकाको प्रतिभालाई, साहित्यिक प्रतिभालाई उजागर गर्ने, उनीहरूको प्रतिभालाई उन्नयन, उनीहरूको प्रतिभालाई प्रस्फुटनदेखि लिएर यसलाई चाहिँ प्रवर्धन गर्ने क्रममा हजुरको ठुलो योगदान रहेको छ भन्ने हामीलाई लाग्छ। र मलाई त कहिलेकाहीँ अतिशयोक्ति पनि होला भन्दै पनि मलाई मनमा लागेको म पनि जे त परोस् द्रष्टाजीहरूले क्षमा गरिबक्सिन्छ होला भन्ने हिसाबले भनि पनि हाल्छु प्याचै। जसरी भारतमा चाचा नेहरू भन्ने चलन छ नि, होइन?
त्यहाँका बालबालिकाले नेहरूलाई एकदमै मन पराए र उनको योगदान पनि थियो। त्यसै गरी मलाई चाहिँ हाम्रा बालबालिका, नेपाली बालबालिका 3 करोड के अरे नेपालमा रहेका र 1 करोड बाहिर रहेका नेपाल बाहिर नेपाली बालबालिकाहरूका सन्तान, नेपालीहरूका बालबालिकाहरूले, सन्तान बालबालिकाहरूले हजुरलाई अङ्कल नेपाल भन्न बेर छैन जस्तो भनेर मैले जोड्दै हजुरसँग एउटा यस विषयमा यो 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 अभियानमा लाग्दै गर्दा हजुरसँग रहेका तिता थोरै होला, मिठा धेरै सम्झनाहरू होला, त्यो बारेमा केही सेयर गर्न चाहिबक्सिन्छ कि भनेर मैले सोध्न चाहे सर। धन्यवाद सर, धेरै कुरा गर्नुभयो, एकदम खुसी लाग्यो। यहाँ दुईटै सन्दर्भ जोडियो, एउटा छन्द कविताको अभियानको सन्दर्भ जोडियो, एउटा बाल कविता अथवा बाल साहित्यसँग जोडियो। पहिलो कुरा त यो छन्द कविताको सन्दर्भमा मैले अलिकति अघि सङ्केत गरेको थिएँ। 2050 को दशकमा 2050 पछि म काठमाडौँ आएँ। त्योभन्दा अगाडि म धरानमा बस्दाखेरि मैले छन्द कविता लेख्ने गरेको थिएँ। 50 पछि फाटाफुट्टा प्रकाशन हुन थालेका थिए। तर त्यो बेलामा नेपाली कविताको अवस्था कस्तो थियो भने छन्दमा कविता लेख्नेहरूले गद्यकालाई कवि नमान्ने, अनि गद्यमा कविता लेख्नेले छन्दकालाई कवि नमान्ने, यो छन्दे भन्ने, सिलोके भन्ने, अनि गद्यमा लेख्नेलाई गद्दु भन्ने, टुके भन्ने, अब यस्तो यस्तो आरोप प्रत्यारोपको अवस्था थियो। मलाई त्यसले एकदम पोलिरहेको थियो। अनि मेरो चाहिँ त्यतिखेरै पनि मेरो अवधारणा के थियो भने म दुईटै ध्रुव भनौँ, एउटा केन्द्र माधव घिमिरे हुन् भने अर्को भुपी शेरचन हुन् अथवा गोपाल प्रसाद रिमाल हुन् भन्ने नै म मान्यतामा अगाडि बढिरहेको थिएँ। अनि त्यो बेलामा अब म संस्कृत पृष्ठभूमिबाट आएको, अनि मैले छन्दमा कविता लेख्दाखेरि कतिपय ठाउँमा मैले आफैले पनि गाली खाएको थिएँ। अब पनि भानुभक्तको युगमा फर्किने हो र भन्ने गाली मैले खाइरहेको थिएँ। मैले एउटा अनुभव जहिले सुनाउने गरेको छु। 53 सालमा किर्तिपुरबाट बिएड गरेँ, अनि बिएड गरेर टिचिङ प्र्याक्टिस गर्न भनेर जानु पर्थ्यो। त्यहाँ नजिकै टौदहको एउटा स्कुलमा गएको थिएँ। 10 कक्षामा पढाउनु पर्ने थियो। म छन्दमा कविता लेख्ने मान्छे, मजाले वाचन गर्छु, लट्ठ पार्छु विद्यार्थीलाई भन्ने मैले सोचेको थिएँ। म कक्षा 10 मा पढाउन गएँ, इच्छा कविता पढाउनु पर्ने थियो। पहिला लय सिकाउनु पर्यो भनेर सुरु गरेँ। इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु सैया जली, मैले यति भनेको थिएँ। पछाडिबाट एउटा विद्यार्थीले स्वाहा भनिदियो। यो स्वाहाले मलाई यति साह्रो पोल्यो त्यो दिन। म विद्यार्थीसँग त रिसाइन, तर त्यो दिन बेलुका मैले एउटा सङ्कल्प गरेँ, अब म स्कुलमा जान्छु, नयाँ पुस्तामा जान्छु र यो कविता भनेको स्वाहा भन्ने विषय होइन भन्ने बनाएर छाड्छु भनेर मैले सङ्कल्प गरेँ। त्यही स्वाहा नै मेरो यो अभियानको प्रारम्भ बिन्दु हो 2053 सालमा। त्यहाँदेखि मैले सुरु गरेँ। अब अहिलेसम्ममा त मैले 600-700 भन्दा बढी त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिसकेँ। अघिल्लो 1 दशक म काठमाडौँका स्कुलमा घुमेँ। पछिल्लो 1 दशकदेखि मैले आफूले समय मिलाउने गाह्रो हुने अवस्था आइलाग्यो। यसरी छन्द कविताको अभियानमा म जोडिएँ। पछि मैले केही छन्दहरूको लक्षणहरू, उदाहरणहरू नेपालीमा चाहियो भनेपछि नेपालीमा बनाउँदै जाँदाखेरि छन्द पराग निर्माण भयो। 62 सालमा सानो छन्द पराग निस्क्यो। त्यसपछि सबैको आशय बढ्दै गयो। मातृक छन्दका पनि विविधता चाहियो, मुक्त छन्दको पनि त लय विधान होला नि भन्ने खाले कुरा आइसकेपछि मैले त्यसलाई परिमार्जन गरेँ र 73 सालमा त्यो ठुलो छन्द पराग अहिले जहाँ 380वटा चाहिँ छन्दका विविध प्रकारका सिद्धान्त लक्षणहरू सहितको त्यो आएको हो। र अघि यहाँले युट्युब च्यानलको कुरा गर्नुभयो। जब लकडाउन सुरु भयो, अनलाइनबाट छन्द प्रशिक्षण दिनै पछि चल्न थाल्यो। त्यो भइसकेपछि मैले के सोचेँ भने म दिनभरि घरमा बस्छु भने त मेरो घरमा एक खाले एउटा स्टुडियो छ, जहाँ मेरो क्यामेरा पनि छ, अनि मेरो त्यो कोठालाई पनि मैले स्टुडियो जस्तो बनाएको छु भने अब घरमा छोरीहरूले त्यो क्यामेरा चलाउन जानिहाल्छन्, म प्रशिक्षण दिइहाल्छु भनेपछि यहीँबाट उत्पादन गर्ने भन्ने लाग्यो र मैले छन्द पराग युट्युब च्यानल त्यसरी सुरु गरेको हुँ। लकडाउन भएन यदि भने त्यो युट्युब च्यानल सुरु हुने थिएन। अब अर्को पाटो बाल साहित्यको छ। बाल साहित्यको पाटो चाहिँ म बालबालिकासँग खेल्दा खेल्दै
म त कहिलेकाहीँ नर्सरीमा पनि जान्छु, नर्सरीमा पढ्ने बालबालिकासँग जान्छु, उनीहरूले जम्मा 50 देखि 100 150 शब्द जानेका हुन्छन्। तिनै शब्दलाई उनेर कविता बनाएर एकछिन नाचेर खेलेर आउँछु, मलाई आनन्द आउँछ। त्यसो गर्दा गर्दै अब बाल साहित्यमा पनि प्रवेश गरियो, बाल काव्यहरू अनि मैले कख सिकाउने कविताबाट नै कख सिकाउने, अ आ सिकाउने, 1 2 सिकाउनेदेखि लिएर बारका नाम अनि गतेहरू अनि ऋतुहरू, ती सबै मैले अलग अलग कविताहरूबाट नै बालबालिकाका लागि सामग्री उत्पादन गरिदिएको छु। यसरी 9वटा कृतिहरू मेरा बाल साहित्य केन्द्रित नै कृतिहरू छन्। र अहिले अब त्यो संयोगवश नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि मेरो विभाग बाल साहित्य नै पर्यो, बाल साहित्य र लोकवार्ता पर्यो। त्यो भइसकेपछि मलाई झन् साह्रो सजिलो भयो। प्रज्ञा प्रतिष्ठानमा जाने बित्तिकै मैले 63 वर्षको इतिहासमा प्रज्ञा प्रतिष्ठानमा बाल पत्रिकाको नियमितता त्यस्तो आएको थिएन। ल यो चाहिँ गर्नै पर्छ, बालबालिकालाई पत्रिका चाहिन्छ, नभए बालबालिकाले प्रज्ञा प्रतिष्ठानसँग कसरी जोडिने त भन्ने बित्तिकै प्राज्ञा परिषदले त्यसलाई स्वीकृत गरिदियो। बाल प्रज्ञा नामक पत्रिका पनि प्रकाशन सुरु भयो। बाल कथाका किताब निस्किए, बाल गजल निस्किए, बाल निबन्ध निस्कियो, अनि बाल गीत निस्किँदैछ। अहिले बालमा प्रशस्त कामहरू भइरहेका छन्। यो चाहिँ मेरो त्यसप्रतिको रुचिले गर्दाखेरि पनि भएको हो भन्ने मलाई लाग्छ। गजब सर, हजुरको यो बालको वालमा ठुलो चित्र हजुरले बनाइबक्सेको छ, एकदम दिव्य चित्र बनाइबक्सेको छ। र मलाई यहाँ मेरो छोरीबाट एउटा फिडब्याक आयो, अब हजुरलाई चाहिँ नेपाल काका भन्नु पर्यो है, नेपाल काका। ल हजुरलाई मैले यो नाम टक्राएँ, नेपाल काका। हाम्रो बालबालिकाको लागि हजुर नेपाल काका। अनि द्रष्टाजीहरूलाई पनि मैले अनुरोध गर्न चाहे, यो नाम कतिको सहज सरलाई हजुरको केही रिमार्क छ भने भनिबक्सेला द्रष्टाजीहरू। र सर वास्तवमा हजुरले भनिबक्से बडा मन छोयो मलाई। यो स्वाहा भनेर चाहिँ एकजनाबाट त्यो भन्दाखेरि त्यसले हजुरलाई एउटा चाहिँ त्यसले उल्टो धेरैलाई चाहिँ नकारात्मक इनर्जी दिन्थ्यो होला, तर हजुरलाई त्यसले सकारात्मक इनर्जी दियो र एउटा मोटिभेसन दियो होइन। र त्यसले गर्दाखेरि यो अहिले नयाँ पाटो चाहिँ सुरु भयो। र त्यसकारण चाहिँ कहिले कहिले भनाइ छ एउटा क्रिटिसिजम पनि त्यसलाई पनि पोजिटिभली लिन सकियो भने त्यसले पनि एउटा चाहिँ अवसरको होइन रूप धारण गर्छ भन्ने भनाइ छ। मलाई ठ्याक्कै एउटा हाम्रो कबीरदासजीको दोहा याद आयो, निन्दक नियरे राखिए आँगन कुटी छवाए होइन। निन्दक क्रिटिक्स निन्दक नियरे राखिए आँगन कुटी छवाए, बिन पानी साबुन बिना निर्मल करे शुभाए है। त वास्तवमा हाम्रो निन्दकहरूले हामीलाई पानी र साबुन बिनै हामीलाई चाहिँ निरोगी बनाइदिनुहुन्छ, धोइदिनुहुन्छ, सफा सुग्घर बनाइदिनुहुन्छ। र त्यस्तो व्यक्तिलाई नजिकै राखेर कुटी बनाएर आँगनमै छेउमा राख्नुपर्छ भन्ने एउटा उहाँले। र हजुरलाई त्यही ठ्याक्कै त्यस्तै किसिमको भएछ। र गजब लाग्यो सर यो हजुरको यो अनुभव हामीले सेयर हजुर गरिबक्छ हामीसँग। थ्याङ्क यू सो मच। अब म धेरै समय नखर्ची हजुरलाई एउटा अर्को वाचनको लागि अनुरोध गर्न चाहे सर, कृपया। धन्यवाद सर। मैले मेरो आज यो कविताको निर्धारण रजनी म्याडमबाट हुँदैछ कि अघिदेखि। पहिलो उहाँले गाउँ सम्झिनु भयो, त्यसले मैले नसोचेको कविता झिकेँ। अर्को उहाँले त्यो नारी जागरणको कुरा गर्नुभयो, त्यसले गर्दा मैले अर्को कविता झिकेँ। पदम सरले, पदम विश्वकर्मा सरले नेपालको सँग सम्बन्धित कविता भन्दै हुनुहुन्थ्यो। मौका दिने म अर्को चरणमा त्यो कविता पढ्छु। अहिले चाहिँ म यो कविता रजनी म्याडमलाई धन्यवाद गर्दै है, उहाँको अभियानलाई समर्पण गर्दै है, उहाँको अभियानलाई समर्पण गर्दै कविताको शीर्षक गान्धारी निस्क बाहिर। गान्धारी निस्क बाहिर अनुष्टुप छन्दमा छ यो। एउटा नेत्रले देख्छ नारी भव्य वसुन्धरा, अर्को आँखा त्यही देख्छ नष्टा भ्रष्टा र मर्दिता। शास्त्रले भन्छ नारी हुन् धरतीमा सर्वपूजित, साँच्चै के हुन् यहाँ नारी खोजौँ निष्पक्ष उत्तर। बोक्सी हुन् कसरी आमा
मन्त्र त्यो सबले सिकौँ बोक्सी बन्ने सिकी मन्त्र नारीका वेदना झिकौँ जसको दुध खाएर बने बलिष्ठ पाखुरा तिनैलाई भनी बोक्सी के चढ्ने स्वार्थ टाकुरा दिदी बहिनीहरूलाई छाउ गोठ पठाउँदा किन दुख्दैन यो छाती छोरी फर्किन आउँदा देवी वा पार्वती लक्ष्मी हुन्छन् हुन्नन् रजस्वला पूजा गर्छौँ कि गर्दैनौँ ठानी पवित्र सर्वदा कहिले जल्दछन् नारी सतीका नाममा यहाँ कहिले दाइजो भन्दै हेपिन्छन् ती समाजमा नारीका हकका निम्ति मञ्चमा हुन्छ भाषण सयौं कम्मलरी राख्दै घरमा हुन्छ शासन देखिए कोखमा छोरी कुचोलाई बढार्दछौँ सिर्जना भ्रूण मारेर धरती सिँगार्छु भन्दछौँ सारा मातृत्वको हत्या गर्दा के सृष्टि चल्छ र उज्यालो कसरी हुन्छ छोरी नै नभए घर स्वस्थानीको कथा भन्दै गोमा बन्न सिकाउँछौँ खुट्टाको जल खुवाएर स्वामी भन्न लगाउँछौँ भोकै व्रत बसाएर आफ्नो आयु बढाउने अबला निमुखा भन्दै कहिलेसम्म पढाउने ढोल गवार वा नारी पशु समान ठान्दछौँ अन्यायी शास्त्रका बाणी ऐन कानुन मान्दछौँ लेखिए किन ती शास्त्र आमा दबाउने गरी देखिए कोखका दाँत ढुङ्गो लजाउने गरी लेख्दछौँ देशका लागि ठेली हजार न्यायका बलात्कार भई मर्छिन् 5 वर्षीय बालिका योग माया नि चिन्दैनौ बुझ्दैनौ मातृसागर पोथी बास्यो भनी गर्छौँ आमालाई अनादर लेखिन्थ्यो वेद गार्गीले तिनैले पढ्नुहुन्न रे लेखिन्थ्यो वेद गार्गीले तिनैले पढ्नुहुन्न रे बाबा समान आमाले अगाडि बढ्नुहुन्न रे समाज सामु नारीले बोल्नै हुँदैन भन्दछौँ वेदनाका सयौं पोका खोल्नै हुँदैन भन्दछौँ गर्छौँ लक्ष्मणको मान चिन्दैनौ किन उर्मिला गर्छौँ लक्ष्मणको मान चिन्दैनौ किन उर्मिला देख्दछौँ बुद्धको सान कहाँ छिन् ती यशोधरा पाँचै पुरुष कि साझा द्रौपदी छिन् कतातिर पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर पाँचै पुरुष कि साझा द्रौपदी छिन् कतातिर पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर धन्यवाद सुन्दर म त सर मैले स्ट्यान्डिङ ओभेसन नै हजुरलाई टक्राएँ है यसको हरेक पंक्ति हरेक शब्द ओ माय गॉड जस्ट आउटस्ट्यान्डिङ वाह यो दिव्य कविताको लागि प्रशंसाको लागि मेरोसँग शब्द छैन सर म शब्द शून्य भएको छु धन्यवाद सर थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू पनि सानो सुनिन्छ यति विशाल कविताको लागि पट्टी खोलेर गान्धारी आँखाको गान्धारी हामी त गान्धारी पो रहेछौँ सर हामी त गान्धारी रहेछ गान्धारी त एउटा महाभारतमा होइन अहिले हजारौं गान्धारी छौँ र हामी सबैले पट्टी खोल्नुपर्छ कस्तो बिम्ब कस्तो अमेजिङ सर जस्ट अमेजिङ रजनी म्यामलाई धेरै छोयो कविता जस्तो लाग्छ उहाँ पनि एकदमै किम कर्तव्य विमोद अथवा स्पेल बाउन्ड भनेर भन्छौँ हामी होइन भइबक्से जस्तो लाग्यो जादुमय कविताको बारेमा म्याम एकदम
सर्वप्रथम त देवी नेपाल सरलाई धेरै सम्मान पट्टी खोल्नु पर्ने गान्धारी पात्रको बिम्बमा यो समाज महिलाप्रति कति अन्धो भएर बसेको छ, त्यो अन्धताका विविध पाटाहरूलाई खोल्दै ती पात्रहरूका कथाहरू बोल्दै साह्रै सुन्दर कविता, साह्रै मन छुने कविता निर्माण गर्नुभयो, वाचन गर्नुभयो। यसका लागि धेरै बधाई छ, धन्यवाद। र यो मलाई गरेको सम्मान पनि हो भन्ने पनि मैले बुझेँ। मैले कविता वाचन गर्दा गर्दै सरले चयन गर्नुभएको थियो। हजुरलाई अहिले समर्पित गरिरहेको थियो नि त। हजुर, धन्यवाद सर। हजुर, मैले अघि पहिलो कविता पनि तपाईले गाउँको कुरो गरेपछि मैले चयन गरेँ, दोस्रो पनि तपाईले जागरणको कुरा गरेपछि मैले चयन गरेँ। अब पदम सरको अपेक्षाको कविता बाँकी नै छ। आमाहरू बाटो देखाउँछन् नि सर। पुरै छ। यो हजुर मार्फत सम्पूर्ण हाम्रो संसारका सम्पूर्ण नारी प्रति एउटा सम्मान स्वरूप हैन सरले यो कविता पस्की बक्सेको हो भन्ने लाग्छ। र गजब सर, कुरै छैन। यो त हजुरको यो भावाञ्जली, यो आदराञ्जली, शब्दाञ्जलीको वर्णन गर्ने शब्द छैन मसँग। जस्ट अमेजिङ सर, थ्याङ्क यू। धन्यवाद सर। हजुर सर। र अब म एकचोटि पुनः रजनी म्यामका जान चाहन्छु। यो बिचमा एक दुईवटा क्विक कमेन्ट्सहरू उठाइहाल्छु, रिमार्क्सहरू। ज्योति खवासज्यूले आहा सुन्दर भन्नुभएको छ, थ्याङ्क यू ज्योति म्याम। राधा आचार्यज्यूले आहा भन्नुभएको छ, थ्याङ्क यू राधा म्याम हजुरलाई। र त्यसै गरी अनिकेत विभिन्न पेजहरूबाट धेरै उहरू आएका छन्। ठुल्दाई रिमालले गजब मेरो नमन भन्नुभएको छ, ठुल्दाई हजुरलाई धेरै धेरै आभार। त्यसै गरी तीर्थ अधिकारी सरको आएको छ र असङ्ख्य अरू कमेन्टहरू आएका छन्, मिठा मिठा रिमार्क्सहरू आएका छन्। र पछि म उजागर गर्नेछु। र अब समय पनि हामी धेरै लिन चाहन्छु सजिलोको। नेपालमा झन्डै माया लाग्छ, 11 बज्ने तर्खर हुँदैछ होला। तर हाम्रो साहित्यिक यात्रा, साहित्यिक डुङ्गा यसरी चल्छ कि हामीले समयको नै होइन। अब स्रष्टाजीहरूलाई हुँदैन, म त प्रस्तुता म त के छ र बसिरहन्छु, यहाँ झ्यालै छ। रजनी म्याम हजुरलाई मैले एउटा सानो राख्न चाहे, त्यो के भने अब एकचोटि हामी यसो अलिकति नेपाल बाहिरका नेपालीहरूको साहित्यिक समाजलाई पनि यसो हेरौँ, त्यहाँको साहित्यिक माहौललाई पनि हेरौँ भन्ने लाग्छ। र त्यसै क्रममा मैले हजुरलाई एउटा सानो जिज्ञासा राख्न चाहे, डायस्पोराको साहित्यिक माहौललाई हजुरले कसरी हेरिरहेको छ? नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयन र श्रीवृद्धिमा नेपाल बाहिर बस्ने नेपालीहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने हजुरको बुझाइ पनि रहेको छ। यस विषयमा यसो हजुरको सानो भनाइ। धन्यवाद प्रश्नको लागि। नेपाल अब नेपालमा मात्रै सीमित छैन, नेपालीसँगै नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ नेपाल पुगेको छ। एउटा सानो सानो नेपाल, नेपालको भाषा, संस्कृति, नेपाली साहित्य, यो एकदमै गौरव लाग्दो विषय हो। र नेपाली भाषा साहित्यको लागि त अझ सुखद पाटो हो। नेपाली भाषा साहित्यमा अझ यो विदेशमा गएपछि झन् बढी विकास भएको पनि देख्छु म एक प्रकारले। किनभने जब आफ्नो थलो छोडेर कोही व्यक्ति टाढा हुन्छ, त्यसपछि ऊ आफ्नो ठाउँलाई सम्झिनको लागि सबभन्दा पहिला त्यो भाषाका माध्यमबाट, अझ साहित्यका माध्यमबाट त्यो आधार बनाउँदो रहेछ के। कतिपय लेखक नभएका व्यक्तिहरू पनि विदेश गएर कवि बनेको, विदेशमा गएर संस्मरण लेख्ने बनेको, नियात्राकार बनेको त्यो पाएको छु। त्यो अर्को गौरवको विषय हो। र आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जोगाउनको लागि आफू पुगेको ठाउँमा तपाईहरू जस्तो स्रष्टाहरू जसरी सचेत भएर लाग्नु भएको छ, एउटा सांगठनिक रूपमा लाग्नु भएको छ र अन्यशासका माध्यमबाट यसरी अभियान चलाएर लागिराख्नु भएको छ र त्यहाँबाट यहाँसम्म एउटा प्रविधिका माध्यमबाट जोडिएर अब यो कोरोनाले ल्याएको लकडाउनले पनि एउटा नयाँ पाटो पनि दियो।
प्रविधिका माध्यमबाट हामी यसरी जोडिने र संसारलाई एउटै बनाउने, हाम्रो भाषा साहित्यमा गाँस्ने एउटा माध्यम पनि बनाइदियो हैन, आधार पनि बनाइदियो। त्यसले गर्दा पनि गौरव लागेको छ। र नेपाल भित्र मात्रै होइन, नेपाल बाहिर नेपाली साहित्य अझ बढी लेखिँदैछ हैन। यसको पक्षबाट चाहिँ डायस्पोराको लेखनले गौरव गर्नुपर्छ र सबै विधामा बाहिर बसेका स्रष्टाहरू सचेत भएर आफ्नो लेखाइमा अगाडि बढ्नु भएको छ। त्यो पाएको छु मैले। अझ अमेरिका केन्द्रित त अझ बढी भएको जस्तो देखिरहेको छु। अस्ति मात्रै कता मैले एउटा तथ्य सुनेको थिएँ, नियात्रामा अध्ययन, नियात्राको विकासक्रमको अध्ययन गरिरहँदा सबभन्दा बढी नियात्रा चाहिँ अमेरिकी यात्रासँग जोडिएको पाइएको छ है। अब त्यहाँ गएका स्रष्टाले लेख्नुभयो, भेटेकाहरूले लेख्नुभयो, फर्केकाहरूले लेख्नुभयो, जेसुकै भए पनि हैन, त्यहाँ विदेश जाने यात्रा, विदेश यात्रामा गरेका र त्यहाँ बस्ने व्यक्तिहरूले पक्कै धेरै लेख्नुभयो। त्यो प्रमाण त्यसरी जोडिन्छ, त्यो तथ्य त्यसरी बाहिर आउँछ। त्यस हुनाले कति देशमा नेपालीहरू हुनुहुन्छ अहिले ठ्याक्क मैले अहिले भन्न सकिनँ। ती सबै देशहरूबाट नेपाली भाषा साहित्यमा लेखनको काम भइरहेको छ र अमेरिकाबाट त अझै धेरै भइरहेको छ। यो साँच्चै न गौरव लाग्दो विषय हो र यसका विषयमा त एउटा ठुलो बहस, अन्तर्क्रिया, गोष्ठी हुनुपर्छ, भइरहेको पनि छ हैन। यति सानो कुराकानीले के नै होला र। तर म चाहिँ एकदम गौरव लाग्छ। म अमेरिकामा पुग्दाखेरि पनि त्यहाँ थुप्रै साहित्यकारहरू भेटिनु भयो। आफ्नो परिवारको सदस्यहरूले भन्दा पनि उहाँहरूले बढी माया गरेर ल यता आउनुपर्छ, यता हामी घुमाउँछौँ, यसो गर्छौँ। यस्तो त्यो एउटा साहित्यको माया, साहित्यले जोडिएको, भाषाले जोडिएको माया के त्यो आत्मीयता एकदमै फरक हुँदो रहेछ। त्यो के हो त भन्दा उहाँहरूले व्यक्तिलाई होइन साहित्यलाई गरेको माया हो क्या त्यो। त्यसले गर्दाखेरि नेपाली भाषा साहित्यप्रति नेपालमा बसेका व्यक्तिहरू भन्दा अझ बाहिर बसेका व्यक्तिहरू अझ बढी समर्पित हुनुहुन्छ के। अझ बाहिर बस्नेहरूमा अलिकति कमाई पनि राम्रो हुने हुनाले त्यो आर्थिक व्यवस्थापनको पाटो पनि अझ गर्न सक्नु भएको छ। अझ गौरवको पक्ष त्यो छ हैन। नेपालभित्रमा हामीहरूले त्यो गर्न सकेका छैनौँ होला। त्यो गरेर तपाईले धेरै त्यस्ता स्रष्टाहरूलाई उत्प्रेरित गर्ने वातावरणहरू बनाइराख्नु भएको छ, सम्मानहरू गर्ने, विभिन्न प्रतियोगिताहरू गराउने हैन, यो गर्नु भएको छ। यो पनि अर्को राम्रो पक्ष हो र डायस्पोराले वास्तवमै अब नेपाली साहित्यमा अझ सुन्दर एउटा नेतृत्व लिने एउटा पाटो मैले देखिरहेको छु। राम्रा स्रष्टाहरू हुनुहुन्छ, त्यसका लागि मलाई निकै खुसी लाग्छ। धन्यवाद। हजुर, धेरै धन्यवाद रजनी म्याम। वास्तवमा अहिले केही कामहरू त भएका छन् र अहिले एउटा नयाँ एउटा काम के सुरु भएको छ भने अब स्रष्टाजीहरूको सम्मान, उहाँहरूको अवसान भौतिक हुन त हाम्रो मान्यता के छ भने नेता, अभिनेता, मन्त्री, प्रधानमन्त्री, राजा, राष्ट्रपति सबै यिनीहरू चाहिँ भूतपूर्व हुन्छन्, स्वर्गीय हुन्छन् अथवा यिनीहरूको मृत्यु हुन्छ। तर स्रष्टाहरू कहिले पनि भूतपूर्व हुँदैनन्। उहाँहरू जहिले पनि अभूतपूर्व नै रहिबक्सिन्छ र उहाँहरू जहिले पनि हामीसँगै बक्सिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। तथापि अहिले भौतिक देह हामीसँगै हुँदा हुँदै चाहिँ अब स्रष्टाहरूलाई सम्मान गरिनुपर्छ है। स्रष्टाहरूको सम्मान पछि मात्रै गर्ने होइन, शालिग राखेर माला चढाएर मात्रै होइन। स्रष्टाहरूलाई त हुँदैखेरि नै अब यो पिण्ड खुवाउने चलनबाट हटेर अहिले नै हामीले अर्पण गर्नुपर्छ भन्ने एउटा नयाँ चाहिँ सोच आएको छ, नयाँ चलन आएको छ र यसमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एउटा अगुवाई पनि गरिरहेको छ। र अहिले मैले हाम्रो आदरणीय बोर्ड अफ ट्रस्टीका दिदी अध्यक्ष दिदी साहित्यकार गीता खत्रीजीको नाम लिन चाहन्छु। उहाँको यो अभियान छ, हामी सबै त्यसमा एकाकार छौँ र यस कार्यक्रम सुरु भइसकेको छ। हाम्रो आदरणीय, हाम्रो प्रथम पुरुष हाम्रो आदरणीय श्री सत्यमोहन जोशीज्यूबाट सुरु भइसकेको छ यो अभियान। उहाँलाई हामीले सम्मान गरेका छौँ, उहाँलाई हामीले सकेको अर्पण गरेका छौँ र त्यसै गरी अरू स्रष्टाहरूलाई पनि भइरहेको छ र यो अगाडि बढ्दै जान्छ भन्ने कुरा पनि मैले सेयर गर्न चाहेँ यहाँनिर प्रसङ्ग उठेको हुनाले। र वास्तवमा हामीलाई भाषाले हामीलाई एकबद्ध गराएको छ। डायस्पोरामा हामी झन्डै झन्डै अहिले अनुशासकै 70 देशभन्दा
हाम्रो च्याप्टरहरू रहेको छ, त्यहाँ त्यसले गोल बन्द गर्न एउटा उल्लेखनीय भूमिका खेलेको छ। त्यसै गरी एनआरएन छ, हामी यो संस्थाहरूले, यो हाम्रो साझा संस्था हुँ, यिनीहरूले हामी सबै नेपालीहरूलाई एकबद्ध गरेको छ। र हजुरले भनिबसेको जस्तै आमाको काखबाट अलिक उछिटेको बालकलाई अथवा बालिकालाई आमाको न्यास्रो बढी लाग्नुपर्छ भने जस्तै हामीलाई नेपालप्रतिको माया ममता मोहमा हामी अलिकति काख बाहिर रहेर पनि होला हैन, त्यो पनि छ। र अब म हजुरलाई एउटा अर्को रचना वाचनलाई चाहे। हामीसँग समय छ नि है? समय सकिया त छैन है? हस्, धन्यवाद। हजुरहरूले हजुर, म एउटा कविता दुबोको कथा सुनाउँछु। उन्मुक्त छु हरियो हाँसोमा, तिम्रै सामुन्ने छ मेरो रङ्गीन आवरण, र बोलिरहेछु आफ्नै समयको कथा। उखेलिँदै गर्दा मेरो बास बगाएको हो तिम्रो बस्ती, फुस्रिएको संवेदनाको भूगोलबाट उजाडिएपछि मेरो हरित परिचय पहिरो झरेको हो तिम्रो समयमा। प्राणसँग टाढिएथे प्राणहरू, कसरी बाँच्थे निष्प्राण कायामा। निर्मम समयको मुख दर्शक म आज बाचाल छु। एकाएक बन्द भएपछि यो सहरको चलायमान गति सुनसान भएको हो भौतिकी घरघर घुरघुर। सधैँ व्यस्त रहने तिम्रो समय टक्क रोकिएपछि कोठा कोठामा, वर्चस्व बदलिएपछि शून्यतामा सोचमग्न भएकी हुँ। इन्जिनका रापिला धुवाँ र प्रदूषित वायुबाट मुक्त भएपछि यो परिवेश खोलिएका हुन् यी मसिना पातका सास्नले। कंक्रिट मात्र उम्रेको यो सहरमा बिउजेपछि मेरा बेखबर सपनाहरू ढिलै भए पनि खुसी छु। तिमीले हात मिलाउन खोज्दा पहिले बुझ्नुपर्ने समन्यायको पाठ बल्ल बुझ्न खोज्दै बोलिरहेछौ मित्रताको भाषा। उघार्दै फराकिला नयन चम्किँदै आफ्नै विश्वासमा हेर्न सकेकी हुँ तिम्रो घरको चित्रकारी। रङको गोधुलीबाट चिरबिराइरहने हृदयस्पर्शी ध्वनि के तिम्रै आह्वान हो? मूर्छित विगतमा ठिङ्गुरी रहेका बेला जुरुक्क उठेपछि स्नेहको हातसँगै फालिएको चौरबाट मायाको कौसी चढ्दै उन्मुक्त उठेको हो तिमीलाई टक्कर दिने मेरो गगनचुम्बी अस्तित्व। उन्मुक्त छु हरियो हाँसोमा, मेरै सामुन्ने छ तिम्रो रङ्गीन आवरण, र पर्गेली रहेछु समयले बिथोलेको तिम्रो र मेरो कथा। धन्यवाद। वाह, उखेलिँदै गर्दा मेरो बास बसाइएको हो तिम्रो बस्ती। क्या बात। हजुर, कस्तो उखेलिँदै गर्दा मेरो बास बगेको हो तिम्रो बस्ती। बगेको हो। हजुर हजुर, त्यही त साहित्यमा शब्दको समायोजन हैन, अनि वाचन अनि यसको भावले धेरै अर्थ राख्दो रहेछ हैन म्याम। र सबैको संयोजन हजुरको उत्कृष्ट रहेको छ, बडा मिठो रहेको छ, र मिठो रहेको छ हाम्रो द्रष्टाजीहरूले पनि भनिबक्सेको छ। र साथै पदम सरले फेरि रजनी म्यामको भनाइप्रति, हजुरको भाइको सायद स्टेटमेन्टप्रति होला, भनाइप्रति आभारी छौँ हामी भनिबक्सेको छ। त्यसै गरी पदम सरको फेरि अर्को नयाँ फरमाइस आइसक्यो। अब देवी सरको जिल्ला जिल्लाको कविता सुन्न पाए मन प्रफुल्ल हुनेछ। देवी सर हजुरलाई त फेरि बनाउनु पर्ला जस्तो गर्नुपर्छ कि हजुर दुवैजनालाई, यसले एउटाले नभ्याउने जस्तो पो देख्छु म त। अनि रसज्ञ छ र जो हाम्रो स्रष्टा भइबक्सिन्छ उहाँले पनि हे देवी र शिला महान कवि गरे मैले झुकी ठोग हो, लौ स्वीकार गरेर आज कवि है खोलेर ती आत्मा हो भनेर लामो कविता लेखेको छ। रसज्ञ छ र सर, हजुरलाई थ्याङ्क यू सो मच फर वाचिङ। अब हजुरको कविता पुरै उठाउन सक्दिनँ होला, क्षमा चाहन्छु। र अब म देवी सर कहाँ जान चाहे। रजनी म्याम, हजुर कहाँ अब एउटा अन्तिम जिज्ञासा लिएर
एकचोटि फेरि हाजिर हुनेछु। अब मलाई लाग्छ धेरै बेला त भइसक्यो, अब म धेरै दुःख दिन्न हजुरहरूलाई। देवी सर, हजुरलाई एउटा सानो जिज्ञासा मैले राख्न चाहेँ। त्यो के भने हजुरको विभिन्न डाइमेन्सनहरू छन् होइन, विभिन्न पाटाहरू छन् हजुरको व्यक्तित्वका। एउटा चाहिँ शिक्षाविदको रूपमा पनि हजुरको रहेको छ र शिक्षा क्षेत्रमा पाठ्य पुस्तक निर्धारण क्षेत्रमा हजुरको ठुलो योगदान रहेको छ। र यस क्षेत्रबाट एउटा सानो एउटा जिज्ञासा मैले राख्न चाहेँ। हजुर शिक्षाविद, पाठ्य पुस्तक लेखक पनि भइबक्सिन्छ। नेपालको वर्तमान शैक्षिक गुणस्तर र व्यवस्थापनलाई हेर्दा कतिको सन्तुष्टि लिने ठाउँ छ? धन्यवाद। यो एकदम गम्भीर र चुनौतीपूर्ण प्रश्न पनि हो, किनभने यो अप्ठ्यारो अवस्थामा छ भन्ने हो भने त्यसको भागीदार रजनी म्याडम र म पनि हुन्छ। धेरै भन्ने हो भने दृश्य रूपमा त्यो छैन। त्यसले गर्दा हामी जति आफ्ना ठाउँमा जिम्मेवार छौँ, आफ्ना ठाउँबाट जिम्मेवारी पूर्ण तरिकाले बोल्दाखेरि हामी अहिले पनि हाम्रो यहाँले जुन पाठ्यक्रम पाठ्य पुस्तकसँग जोडेर शिक्षासँग जानुभयो, हरिभक्त कटुवालले बा पाठशाला जान्न म त्यहाँ पढाइन्छ मरेकाहरूको इतिहास कवितामा लेखेका थिए है। अहिले पनि हामी विगत नै पढिरहेका छौँ, इतिहासै पढिरहेका छौँ, कहिले जन्मियो र कहिले मर्यो नै पढिराखेका छौँ। हामी वर्तमान पढ्न अझै पनि आइपुगेका छैनौँ। अबको शिक्षा वर्तमान पढ्ने हुनुपर्छ। मेरो चाहिँ अवधारणा त्यो हो, वर्तमान पढ्नु पर्यो। हामीले भोगेकै कुरा पढ्नु पर्यो। यसको समस्या के छ? यो विगत पढ्दै हाम्रो मानसिकता कस्तो भइसकेको छ भने अहिले मानिलिउँ अब रजनी म्याडमको कुनै कविता पाठ्य पुस्तकमा पढाउनु पर्यो यदि भने उहाँ कहिले मर्नुभयो भन्ने पहिलो प्रश्न आइ नै हाल्छ विद्यार्थीबाट। बाँचेको मान्छेले त केही लेख्दैन भन्ने नै छ। यसको कारण के हो भने हाम्रो शिक्षा विगतमुखी मात्रै भयो, इतिहासमुखी मात्रै भयो। हामीले खालि विगतै पढायौँ। 50 वर्षभन्दा यता त हामी त आउन सकेकै छैनौँ। त्यसैले हाम्रो ज्ञानमुखी व्याख्यानमुखी शिक्षण भइरह्यो, प्रयोगमुखी भएन, अनि व्यवहारमा उतार्न सकिएन। व्यवहारमा उतार्न नसकेका कारणले गर्दा स्वास्थ्यमा A+ ल्याउने विद्यार्थी हात नधोई भात खाने अवस्था सिर्जना भयो। त्यो कुरालाई चाहिँ अब हामी दुईजना यहाँ जिम्मेवारै छौँ है। अब हामीले नै त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। त्यो सुधार गर्ने हो भने विद्यार्थीको क्षमता चाहिँ फेरि विद्यार्थीको क्षमतामा चाहिँ म दोष दिन्न, किनभने त्यही विद्यार्थी यहाँ हुँदा कमजोर मानिने अनि बाहिर जाने बेलामा चाहिँ युनिभर्सिटी टप गर्ने छ त अवस्था, त्यही होइन र उत्पादन त। त्यसैले उसलाई हामीले प्रक्रियामा लान चाहिँ, त्यो प्रक्रियाभित्र प्रवेश गराउने कुरामा चाहिँ अब नेपालको शिक्षाले अलि बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। गजब सर, हजुरको व्याख्या पनि साह्रै सठिक हुन्छ र हजुरलाई जिम्मेवारी उत्तरदायित्व वहन गर्न पनि हजुरलाई किञ्चित सङ्कोच हुँदैन। त्यही नै एउटा ठुलो महान असल सफल होइन असल व्यक्तिको पहिचान हो भन्ने मलाई लाग्छ। कस्तो मिठोसँग भनेपछि हजुरको अहिले पनि हामी भूत नै पढिरहेका छौँ, अब चाहिँ वर्तमान पढ्नुपर्ने बेला आइसक्यो। त्यसै गरी अर्को मिठो हजुरले भन्नुभएको छ, स्वास्थ्यमा अब्बल दर्जा ल्याउने व्यक्तिले हात नधोई भात खाने भने जस्तो। बडा यतिले नै छर्लङ्ग बनाएको छ र अब हजुरको योगदानले यो अवस्था टुङ्गिएर एउटा नयाँ सिर्जना होस्, नयाँ चाहिँ हामी युगमा कदम राख्न सकौँ भन्ने हामी शुभकामना पनि टक्राउन चाहन्छौँ। र अब समय पनि धेरै खसिसकेको हुनाले हजुरको रचनाको लागि अनुरोध गर्ने सर। ल धन्यवाद। अब अहिले चाहिँ अघिदेखि पदम सरले पटक भनिराख्नु भएको छ नेपालको कविता सुन्नु पर्यो भनेर। पदम विश्वकर्मा अनैशासकको पूर्व अध्यक्ष, सुन्दर सिर्जना गर्नुहुन्छ, गद्य पद्य दुइटैमा, छन्दमा पनि एकदमै राम्रो कविता लेख्नुहुन्छ। वर्तमान बोर्ड अफ ट्रस्टी भाइस चेयर, ट्रस्टीको
भाइस चेयर उहाँ हुनुहुन्छ अहिले। भनेपछि उहाँको अहिलेको जिम्मेवारी पनि उत्तिकै छ। भर्खरै मात्रै उहाँको तमसुक पढेको थिएँ मैले। तमसुक कृति अलि पुरानै भए पनि मेरो हातमा भर्खरै आइपुग्यो, पढाएको थिएँ। उहाँको लेखन एकदमै सशक्त छ। उहाँको अनुरोधमा र उहाँलाई लगायत यहाँ उपस्थित र हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई समर्पण गर्दै मेरो बुद्धको देश कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो शार्दूलविकृत छन्दमा छ। टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिनदिनै मुस्कान छर्छन् गरा। योगी झैँ छ उपत्यका हृदयमा, बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। चौरी हाँस्छ हिमालमा चरणको, हेर्दै खुला केचना, गैडा छर्छ अपार जीवन कला, बाँच्ने नयाँ चेतना। काँडे भ्याकुर गण्डकी लहरमा, बन्दा चिनारी नयाँ, नेपाली मनभित्र सुन्दर छटा वर्षन्छ जहिले यहाँ। रारा गीत बनेर सर्छ जहिले ती कोइली कण्ठमा, झरना प्रीत लिएर झर्छ मनका पाखा र मैदानमा। झुल्के घाम रङ्गाउँदैछ हिमको सिउँदो सधैँ प्रेमले, नेपाली मनभित्रको मखमली फुल्दैछ आनन्दले। मेची नाच्छ निधान नाच जहिले गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो, धोती र कुर्ता भिरी, डम्फु हात लिएर बखुतनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्याउँदै गर्वले। शेर्पा दाई झरे सुरम्य मिथिला, लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौनु दया भिन्तुना। रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले। माघी मान्न भनेर दाङ पुगियो, बज्दै थियो खैजडी, मेचे धानुक मितलाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी, नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् नि पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। धन्यवाद। साह्रै साह्रै आभार सर, साह्रै साह्रै प्यार, साह्रै साह्रै धन्यवाद हजुरलाई। यस्तो मिठो यो हो राष्ट्रभक्ति। राष्ट्रवादका कुरा आफ्ना दृष्टिकोण होला होइन, तर राष्ट्रभक्ति त एउटै हुन्छ। र हजुरको यो कस्तो म म म म बाँके बर्दियाको भएको हुनाले मलाई अन्तिम मैले हरफ हजुरको उठाउन चाहेँ। चण्डी नाच हुने भयो सब जुटे बर्दिया चौर है। ल अब बर्दियामा जहाँ चाहिँ प्योर हाम्रो चाहिँ थारू दिदीबहिनी दाजुभाइहरूको बढी बाक्लो बस्ती छ, त्यो बस्तीमा चण्डी नाच हाम्रो चाहिँ किराँतको माथि होइन, पूर्वको पहाडको त्यो त्यहाँ भयो भयो। त्यही त हो नेपाल, त्यही त हो एकता होइन, अनेकतामा एकता। हजुरको स्यालेड बलको जुन भनाइ छ त्यही नै हो। सङ्केत गर्नुभएको थियो नि, मैले परिकल्पना गरेको देश सलाद जस्तो
जस्तो होइन। कुरै छैन। जतिखेर नेपालको यो सङ्घीयतामा नेपाल जाँदै थियो अनि नामकरणका कुराहरू आइरहेका थिए, विभिन्न जातिसँग सम्बन्धित नामहरू आइरहेका थिए, त्यो बेलामा मैले सलाद जस्तो देश शीर्षकको कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यही भित्र यो कविता पनि छ। अनि मेरो आशय के थियो भने राज्यको मोडल दुईटा हुन्छ। एउटा चिया जस्तो हुन्छ जहाँ चाहिँ दुध हुन्छ, पानी हुन्छ, चिनी हुन्छ, मरमसलाहरू सबै हुन्छन्। यति धुलो चिया त्यहाँ हालेर त्यसको नामै अरूको मेटाएर चिया नाम हुन्छ कि चिया पिउँ भन्छौँ हामी, तर त्यो पिउने बेलामा चाहिँ बढी पानी दुधहरू खाइरहेका हुन्छौँ क्या हामी। तर सलादमा चाहिँ काँक्रो हुन्छ, गाजर हुन्छ, मुला हुन्छ, साग होला, प्याज होला, कागती होला, सबै होला, तर त्यहाँ सलाद नाम गरेको चिज चाहिँ हुँदैन। त्यसको नाम चाहिँ सलाद हुन्छ, सबैको अस्तित्व त्यहाँ। अनि मैले गरेको देश त्यो हो। अनि हामी समावेशी भन्छौँ। समावेशी कतिखेर हुन्छ भन्दा सांस्कृतिक रूपमा जब समावेशी हामी कल्पना गर्छौँ। म एउटा बाहुनको छोराले मैले लोसारमा गर्व गर्ने दिन आयो भने, म एउटा झापाको मान्छेले देउडा गाउँदै हिँड्ने दिन आयो भने, दार्चुलामा च्याब्रुङ बजाउने दिन आयो भने, बर्दियामा चण्डी नाच्ने कुरा गरेँ नि मैले, बर्दियामा चण्डी नाच्ने दिन आयो भने, अनि बाराले नुदया भिन्तुना भनिदियो भने हो, त्यतिखेर पो हाम्रो वास्तवमा समावेशी हुन्छ त समाज। सांस्कृतिक समावेशीकरण भनेको त्यो भन्ने मलाई लाग्यो र मैले यस प्रकृतिका धेरैवटा कविताहरू लेखेको छु। ती मध्येको एउटा कविता मैले यहाँ सुनाएँ। गजब सर, गजब, कुरै छैन। हाम्रो द्रष्टाजीहरूलाई पनि हजुरको यो एकदमै मन परेको छ। भनाइ धेरै कमेन्टहरू पनि आइरहेको छ। अब म उठाउन अलिकति असमर्थ पनि होला, क्षमा चाहन्छु, तर जल्दी गरिबक्सेको छ। हजुर सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। प्रधान सरको चाहिँ मैले उठाइहालेँ, सट्ट देखेँ। हार्दिक आभार आदरणीय देवी सर भन्नुभएको छ। आहा क्या जीवन कविता छ देवी सरको, सधैँ सुनेर जस्तो लाग्छ, नमन सर भन्नुभएको छ। पदम सर, यो हजुरको विशेष आग्रहमा यो कविता पाठ गरिरहेको छ हाम्रो देवी सरले, र साह्रै यही नै हो हाम्रो सत्यता। हाम्रो वास्तवमा नेपालीको पहिचान भनेको के हो भन्ने पहिचान यही हो। एक आपसमा घुलमिल छौँ, एक आपसमा हामी सहयात्रा गर्छौँ, सहकार्य गर्छौँ, सहअस्तित्व मान्छौँ, त्यही नै हाम्रो पहिचान। अरू पहिचान यसो उसो पहाडे मधेसी यो केही पनि होइन, अथवा यो बाहुन छेत्री यस्ता केही पनि होइन। पहिचान भनेको यो स्यालेड बल। एउटा बलमा गइसकेपछि त्यो स्यालेड छैन, त्यहाँ नेपाली मात्रै छ होइन। त्यहाँ काँक्रो पनि छैन, के अरे गाजर पनि छैन, मुला पनि, सबै नेपाली भन्ने अस्तित्वमा छ। र त्यही भएर हामी पनि भन्ने गर्छौँ, जहाँ हामी फेरि डायस्पोरिक नेपाली है, नेपाल बाहिरको नेपाली हामी, त हामी त्यही भएर हामी भन्ने गर्छौँ, जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश हो। हामी झन्डै 100 देशमा हामी फैलिसकेका छौँ भन्ने मेरो बुझाइ छ। जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश, मिठो लाग्छ, निको लाग्छ, आफ्नै भाषा भेष। हजुर, आफ्नै भाषा भेष होइन। त अब यो कार्यक्रमको बिट मार्ने बेला पनि आइपुगेको छ, र यत्रो झन्डै 2 घन्टाभन्दा लामो समयसम्म हजुरहरूको मैले सवा घन्टासम्म बढीमा 1 देखि सवा घन्टा चोर्छु भनेर मैले हजुरहरूलाई निम्ताएको थिएँ, झुक्क्याएको थिएँ। तर हजुरहरूको सदाशयताले, हजुरको मायाले, प्रेमले, र विशेष गरी नेपाली भाषा साहित्य संस्कृतिप्रतिको हजुरको जुन एउटा अनकन्डिसनल लभ छ, एउटा योगदान छ, त्यसको कारणले गर्दाखेरि हजुर अहिले नेपालमा 11 बजिसकेर धेरै समय जाँदाखेरि पनि जोडिबक्सेको छ। अझ हजुरहरू थाकिबक्सेको छैन, बरु म थाके जस्तो देखिसकेँ होइन। र त्यही ऊर्जा हामीलाई पनि अलिकति चम्किन मद्दत गरिरहेको छ भन्ने मलाई लाग्छ। र जाँदै हजुरहरूलाई मैले सोध्न बिर्सेका, हजुरहरूलाई केही कुरा जोड्न मन लागेका कुराहरू छन् भने कृपया त्यसको लागि अनुरोध गर्छु। रजनी म्याम, हजुरबाट सुरु गरौँ। त्यस्तो केही छैन, एकदमै धन्यवाद। यहाँले मलाई बोल्ने मौका दिनुभयो। यहाँहरू धेरै जनासँग मेरो आफ्ना कविता, आफ्ना विचार राख्ने मौका दिनुभयो। यो समयको लागि र यो साथको लागि हाम्रो देवी नेपाल सरले मलाई साथ दिनुभयो होइन। यसको लागि पनि यहाँहरू सम्पूर्णमा एकदम हार्दिक आभार। वास्तवमा यहाँहरूको एउटा कर्म सधैँभरि, नेपाली भाषा साहित्यप्रतिको कर्म सधैँभरि बाँचिरहोस्। जीवन एउटा कर्म रहेछ,
गर्दै गर्दै जाने, सबको मनको फुलबारीमा सुवास छर्दै जाने। नजाने नि गरिरहँ, जाने पनि गरौँ, कर्म गर्ने हृदयमा जाँगर मिठो गरौँ। धन्यवाद। गजब, थ्याङ्क यू सो मच। र यसै गरी मैले देवी सरका पनि त्यही कुरा राख्न चाहे, हजुरलाई लागेका हजुरको यो आजको बसाइमा हजुरको गुड बाई थट्स। एकदमै खुसी लाग्यो कृष्ण सर। विशेष अब अनेश आशाले विश्वव्यापी रूपमा नेपालीहरूलाई जोडिरहेको छ, सिर्जना मार्फत, भाषा मार्फत, विभिन्न अभियान मार्फत। हामी सबै भाषाका पुजारी नै हौँ, सिर्जनाका पुजारी नै हौँ। हामी सबै जहाँ जहाँ भए पनि, अघि भनिहाल्नुभयो, जहाँ जहाँ भए पनि अहिले नेपाली भन्ने शब्द, नेपाल भन्ने शब्द भूगोलभित्र मात्रै रहँदैन, यो चाहिँ मनबाट विश्वभरि छरिन्छ। त्यसैले अहिले नेपाली जाति महाजाति बनेको छ, नेपाली भाषा विश्वभाषा बनेको छ। यो विश्वभाषा बनेको नेपाली भाषालाई अझै हामी सिर्जना मार्फत सशक्त बनाउन सकौँ र अनेश आशासँग जहिल्यै हामी व्यक्तिगत रूपमा, संस्थागत रूपमा जोडिरहेकै छौँ। मलाई खुसी लागेको छ यसपटक अनेश आशाको बाल साहित्य समितिले नेपाल प्रज्ञा प्रतिष्ठानको बाल साहित्य विभागसँगको सहकार्यबाट अन्तर्देशीय बाल कविताको कृति निकाल्ने एउटा प्रस्ताव आएर हामीले त्यसलाई स्वीकृत पनि गरिसकेका छौँ। निकट भविष्यमा नै नेपाल बाहिर रहेका बालक कविहरू पनि र प्रौढ कविले लेखेका बाल कविता पनि सबैलाई एकै ठाउँमा समेटेर हामी कृति प्रकाशन गर्दैछौँ। त्यसैले अनेश आशासँग सम्बन्धित सम्पूर्ण साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र जतिले हेरेर हामीलाई हौसला प्रदान गर्नुभयो। हामी सिर्जना कर्ममा, भाषा कर्ममा लागिरहेकै छौँ। रजनी म्याडम, हामी पढाउने नै छौँ, पढाउँछौँ पनि, लेख्छौँ पनि, अनि यहाँहरूसँग यस्तै कार्यक्रमहरूमा जोडिने गर्दछौँ। हामीले त आफ्ना कुरा गऱ्यौँ, हामीले के गर्नुपर्छ चाहिँ यहाँहरूले भनिदिनु होला। आफ्ना कुरा त गऱ्यौँ हामीले, तर अझै तपाईँले गर्न बाँकी यो कुरा चाहिँ छ है। तपाईँको सिर्जनामा यो पुगेको छैन, तपाईँको काममा यो पुगेको छैन भनेर तपाईँहरूले हामीलाई सुझाव दिनुभयो भने हामी त्यसलाई प्रसाद सम्झिनेछौँ र त्यो प्रसाद चाहिँ हामी सबैको साझा भन्ने छ। यही अपेक्षा राख्छु र हामीलाई यो मौका दिनुभएकोमा कृष्ण सर अनि सर्वज्ञ सर लगायत अनेश आशाको परिवारप्रति कृतज्ञता व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। हजुर, धेरै धन्यवाद सर। अवश्य नै हामी यसरी अहिले एउटा भनाइ छ नि, यसरी अलिकति नेपाली भाषा, साहित्य, संस्कृति अथवा कुनै विषयमा पनि हामी यसरी जोडिएर चर्चा गर्दा, उजागर गर्दै जाँदा हाम्रो असङ्ख्य मैले अहिले निवेदन गरेँ। अब मलाई लाग्छ अहिले एकैछिनमा मैले भ्युवर्स हेर्ने भने झन्डै 7,000 भ्युवर्स नआइसकेको अवस्था हुनेछ र त्यत्रो भ्युवर्सहरू मार्फत संसारभरि चाहिँ हामीले यो संवाद, परिसंवादबाट, यो मिठो माहौलबाट धेरै चाहिँ हाम्रो नयाँ नौलो डाक्टर रजनी, नौलो डाक्टर देवी नेपाल जन्मिने तर्खर हुँदै गर्छ होला, त्यसलाई योगदान पुर्याउँछ होला भन्ने हामीलाई लागेको छ। र हजुरहरूको यो समय साथ यति बेलासम्म पनि हामीलाई दिइबक्स्यो, त्यसको लागि साहित्य संवाद स्रष्टा सङ्घको यो पुरा टिम, संयोजक सर्वज्ञ वाग्ले, कवि गोवर्धन पूजा, कवि कोमल भट्ट, कवि प्रकाश पाण्डे र हामीलाई प्रविधिमा सहयोग गर्ने हाम्रो प्यारी छोरी प्रतिज्ञा वाग्ले लगायत म प्रस्तुता कृष्ण गिरी को तर्फबाट हजुरहरूप्रति धेरै आभार, धेरै धेरै प्यार टक्राउन चाहन्छौँ र हजुरहरूको दिन रात सबै शुभ रहोस् र आगामी दिनमा हजुरहरूको अझ बढी योगदानको अपेक्षा हामी सम्पूर्णले गरेका छौँ र त्यसमा भविष्यमा फेरि हामी जोडिने नै छौँ कुनै कार्यक्रममा भन्दै यो आजको भव्य मात्र होइन, यो दिव्य बसाइप्रति हजुरप्रति पुनः कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्।